अब हामी हिजोसम्म चाहिँ तथागत गौतम बुद्धले दिनुभएको प्रथम धर्मचक्र 4 आर्य सत्यको विषयमा अब छोटकरीमा भनौँ, संक्षेपमा भनौँ, हामीले यसरी अध्ययन गरिसकेको हो। र आज चाहिँ के हुन्छ भन्दाखेरि 4 आर्य सत्य मध्ये जुन निरोध सत्यको विषयमा हिजो छोटकरीमा मात्रै गएको छ। अब निरोध सत्य, निरोध अथवा मोक्ष प्राप्त हुने कारण, निरोध प्राप्त हुन सक्छ कि सक्दैन, सत्य नै निरोध प्राप्त गर्न सक्छ कि निरोध प्राप्त हुन नहुँदा हुँदा पनि हामीले यतिकै अभ्यास गरेर समय खेर गरेको हो कि भनेर यो प्रश्न आउँछ। त्यसको कारणले आज हामी यहाँ चाहिँ निरोध अथवा मोक्ष प्राप्त हुन सक्छ भनेर त्यसको विषयमा हो। 4 आर्य सत्य मध्ये निरोध आर्य सत्य हामीले प्राप्त गर्न सक्छ भने त्यो। अब त्यसमा चाहिँ शास्त्र भगवान बुद्ध स्वयंले पनि राजदरबार त्यागेर जाने बेलामा पनि उहाँ के को खोज तलासमा गयो त भन्दाखेरि अनि संसारमा जन्म मरणको अनि के रे जन्म र मृत्युलाई अन्त गर्नको लागि अनि त्यसको मार्ग के रहेछ, त्यहाँबाट प्राप्त हुन सक्ने रहेछ कि रहेछैन भनेर त्यस्तो प्रश्नको उत्तर खोज्नको लागि, मार्ग खोज्नको लागि उहाँ गृहस्थ त्यागेको राजदरबार। उहाँले त्यस्तो सुख त्यहाँ सम्भोग गर्नेछ, तर पनि त्यो सुखहरू सबै त्यागेर त्यो सुख सबै तत्कालको सुख रहेछ। दुःखको कारण कसैले पनि नभन्न सक्ने रहेछ। दुःख हुने बेलामा त्यो दुःखबाट क्षणिक चाहिँ एक क्षण अनि अलि सुख हुनको लागि उपाय जस्तो कि मदिरा सेवन गर्ने हो, त्यस्तो गरेर उपाय मात्र रहेछ। अनि त्यसको कारण के हो कसैले पनि नभन्न सक्ने। त्यस भएको कारणले उहाँ चाहिँ अब गृह त्यागेर अनि राजदरबार त्यागेर त्यहाँबाट गएर भिक्षु भनेर के रे त्यहाँबाट त्यागेर अनि उहाँ चाहिँ कहाँ गयो भन्दाखेरि त्यो समयको भारतमा भएका एकदमै महान तान्त्रिक गुरु, 2 गुरु छ, गुरु आर्य अलर कलम भनेर अर्को एउटा छ। उहाँ 2 कहाँ अनि उहाँले सिद्धार्थ राजकुमार सिद्धार्थ उहाँ 2टाको कहाँ गएर के रे शिक्षा हासिल गर्छ। शिक्षा हासिल गरेर ध्यान अभ्यास गरेर उहाँ 2को जस्तै अनि त्यस्तो गुणहरू प्राप्त हुन्छ, तर पनि दुःखको कारण खोज्न सक्दैन, दुःखको कारणबाट त्याग्न सक्दैन। त्यसको कारणले उहाँ स्वयं अनि त्यो गुरुबाट फेरि गएर अब म आफैले एउटा मार्ग खोज्नुपर्ने रहेछ भनेर अनि कठोर तपमा बसेर सोच विचार धेरै गरेर अन्तमा उहाँले दुःखको कारण त्रिविश रहेछ। त्यसमध्ये मूल चाहिँ अविद्या त्यो रहेछ। त्यो त्याग्नको लागि प्रतीत समुत्पाद अथवा शून्यताको ज्ञान हुनुपर्ने रहेछ भनेर त्यसद्वारा अनि उहाँले बोधि वृक्षको मुनि बुद्धता प्राप्त बल्ल उहाँले गर्न सकेको। बुझ्नुभयो है? बुझ्नुभयो? तुम्हारा ध्यान 2 दिन बाद टूटा है। मुझे समय का ज्ञान ही नहीं रहा तुम। इस बार मुझे ऐसी अनुभूति हुई जैसे मैं एक पंख की तरह हल्का हो गया। कहीं दूर नीले गगन में उड़ान भर रहा हूं, पहले पक्षियों की तरह, फिर बादलों की तरह और ऊंचा उठा और फिर धीरे धीरे शरीर का आभास जाता गया। ऐसा लगा जैसे मैं एक वृक्ष की तरह हूं,
पृथ्वी से जुड़ा, पर दूर अनंत तक मेरी बाहें फैलती जा रही हैं। फिर चारों ओर अनंत शून्य की अनुभूति हुई। एक इतनी सघन शांति उजागर हुई, जैसे जैसे एक झरना हो शांति का, जिसमें स्नान कर मेरा रोम रोम आनंदित हो। मुझे इसकी अनुभूति हुई। अब तुम में और मुझ में कोई अंतर नहीं रह गया सिद्धार्थ। नहीं गुरुदेव। जिस ध्यान को साधने में मुझे 70 वर्ष लग गए, तुमने वही 2 माह में कर लिया। मैं धन्य हो गया। नहीं गुरुवर, आपकी और मेरी बराबरी असंभव। जब तक मैं ध्यान में था, मेरा मन शांत था। जैसे ही मेरा ध्यान भंग हुआ, वही पीड़ा और व्याकुलता ने मुझे आ गया। इसी सारस की चित्तार मेरे सामने वो सारे दुख, पीड़ाएं, व्याकुलता सब सामने ला खड़े कर दी। गुरुदेव, मुझे इस पीड़ा और व्याकुलता से मुक्ति का मार्ग समझाइए। मेरे पास जो भी ज्ञान था वत्स, मैंने तुमने उड़ेल दिया। मेरा पात्र खाली, तुम्हें देने के लिए मेरे पास कुछ नहीं। मेरी आयु हो चली है, मेरी प्रबल इच्छा है मेरे पश्चात इस आश्रम की बागडोर तुम संभालो। गुरुदेव, मैं? हाँ सिद्धार्थ, ज्ञान में अब तुम मेरे बराबर हो गए हो। उसी ज्ञान से आने वाले दियों को प्रज्वलित करो। गुरुदेव, आपने मुझे इस योग्य समझा, पर इस विषय में सोचने के लिए मुझे कुछ समय चाहिए। ठीक है, सोच लो। मुझे तुम्हारे उत्तर की प्रतीक्षा रहेगी। प्रणाम गुरुजी। उसी को मिलते हैं गुरु के दर्शन। किसने तुम्हें यहाँ आमंत्रित किया? मेरी तृष्णा ने। वो क्या है जो तुम्हें यहाँ खींच लाया? जीवन की ऊर्जा। तुम्हारे विचार नहीं लाए? विचार सागर पे उठती लहरों के समान। सागर लहरों से अछूता ही होता है। अनुभव है इसका मुझे।
जीवन क्या है? रहस्य। आकाश गंगाओं के पार भी वही, और तुम्हारे मन के अंदर भी वही, जिसे ना समय बदल सकता है और ना ही मिटा सकता है। फिर दुख क्यों? जीवन की अनिश्चितता ही दुखों का कारण है। इस अनिश्चितता के पार कैसे जाएं? उस सत्य की अनुभूति से जो अचल, अमर, अविनाशी है। काल अनगिनत चक्रों में घूमता है। तब जाके कहीं औदुंबर का फूल खिलता है। वो चेतना जन्म लेती है जो बुद्ध बनेगी। मेरे अहोभाग्य कि तुमने मुझे गुरु स्वीकार किया। गुरुवर, यदि परम सत्य है तो वो कहाँ है? हर चक्र के केंद्र में जैसे कील गड़ी होती है और वो उस चक्र को घुमाती है, परंतु स्वयं कभी नहीं घूमती, स्थिर ही रहती है। यदि चक्र ही ना तो कील भी नहीं होगी। अनंत चक्र घूम रहे हैं, चारों ओर असंख्य केंद्र बिंदु हैं। हमारी सृष्टि से छुपे हुए असंख्य केंद्र बिंदु। चाहो तो इसे आत्मा कह लो, बीज से भी छोटे और अनंत से भी विशाल, सारी सृष्टियों को चादर की तरह ढके हुए, पर इस हाथ में भी समा सकते हैं। तुम्हारे प्रश्न का उत्तर तुम्हारी हथेली में ही है। इस फूल को देखो। फूल को कैसे पता कि उसे कब खिलना है? विचार के बहुत आगे ज्ञान का द्वार है। ये जो मन डोलता रहता है ना, उसे शांत करो, खाली हो जाओ विचारों से, मुक्ति की आशा से, प्रश्नों से, और फिर अपने सूने मंदिर में अपने दिए को जलाओ और स्थिर बैठो। सब डोले परंतु तुम ना डोलना। अपने समग्र शरीर से सांस अंदर लो, रोको, देखो क्या हो रहा है। अपने समग्र शरीर से उस सांस को छोड़ दो। अपनी हथेली खोलो, स्वीकार भाव से जो आ रहा है उसे आने दो। अपनी सांस पर ध्यान रहे और अंदर जाओ, डूब जाओ सिद्धार्थ, निर्भय होकर।
अब तुमने स्वयं अनुभव किया है, अनंत ही शाश्वत है और शरीर के हर कण में एक ब्रह्मांड छुपा हुआ है। यदि अनंत ही शाश्वत है तो वो मुझे नहीं दिखा, मुझे तो केवल नश्वरता ही दिखी। वो तुमने चुना है, तुम जिस गहन में हो वही तो देख पाते हो, परंतु द्वैत तो कहीं है ही नहीं। जीवन के सत्य के पीछे छुपे इस रहस्य को जानने के पश्चात जन्म, मृत्यु, पुनर्जन्म केवल एक खेल ही तो है। पर जीवन की जिस ऊर्जा ने मुझे आपके समक्ष ला खड़ा किया, जिसे आप आत्मा कहते हैं, वही इस चक्र के पीछे। हाँ, मैं उसको ना देख सका। तुमने उसका नृत्य देखा, अनश्वरता का नृत्य, या जिसे तुम अनिश्चितता कहते हो, उसका नृत्य। अब ध्यान में उस बिंदु पर जाओ जहां जो देख रहे हो और जो घट रहा है वो दो नहीं, एक हो जाते हैं। केवल प्रकट हो जाए, सारा ब्रह्मांड एक दूसरे से जुड़ा है और इसमें कोई द्वैत नहीं, अद्वैत है। हो यो अद्वैत भने निजिङ सेम्यपा त्यो शून्यताको त्यो चाहिँ अब यहाँसम्म चाहिँ भयो है। उहाँले हो यसरी गरेर अन्तमा अनि बुद्धता प्राप्त हुने उहाँले लीला देखाउनु भयो। त्यो लीला देखाएर उहाँले जसरी मार्ग अनि प्राप्त गर्नुभयो त्यही अनुसार हामीलाई यसरी उहाँले महाकरुणाद्वारा देखाउनु भएको, यो बुझ्नुभयो है। अब हामी उसमा हौँ। अब निरोध चार कारण भने कहाँ छ भन्दाखेरि हाम्रो किताबमा दोस्रो कारण पेज नम्बर 103 मा रहेछ है। 103 मा यदि तपाईहरु त्यो हेर्ने हो भने, किताब हेर्ने हो भने 103 मा अब यो साउन्ड चाहिँ अफ गर्दै हुन्छ, त्यो चाहिँ अफ गर्दै हुन्छ। यहाँ रहेछ नि, क्लेश त्याग गर्न सकिने चार कारणहरू छन् भनेर। त्यसमा पहिलो कारण बोधका विद्वानद्वारा रचित सर्वज्ञ सिद्धान्त मूल पाठमा भनेर ठुप्दा चावा कुङ्गे ठुप्दा चावामा यसरी लेख्नु भएछ। उत्तर अथवा युक्ति अनुयायी विज्ञानवादी भनेर चारवटा विज्ञानवादी हुन्छ नि त, सिद्धान्तवादी भनौँ, त्यसमा एउटा चाहिँ युक्ति अनुयायी विज्ञानवादी भन्ने आउँछ। त्यसमा के लेखेको छ भन्दाखेरि यहाँ हेर्नु, अनित्य भने एक, उपाय भनेर दुई, जान्ने विज्ञ पनि छन् तीन रहेछ है। त्यसलाई दर्शाउन सक्ने तथा त्यसप्रति चासो लिने व्यक्तिहरू छन् रे चार। व्यक्तिहरू पनि भएको हुँदा एक ज्ञान मार्ग पनि देशना गरियो भनिए झैँ भनेर यहाँ हेर्नु त, सर्वज्ञ सिद्धान्त मूल पथमा उत्तर युक्ति अनुयायी विज्ञानवादीले यसरी भन्नुभएछ, अनित्य उपाय र त्यो जाने विज्ञ पनि छन्, त्यसलाई दर्शाउन सक्ने तथा त्यसप्रति चासो लिने व्यक्तिहरू पनि भएको हुँदा एक ज्ञान मार्ग पनि देशना गरियो आदि भन्नुभएछ अरे। अब यो एक एक गरेर आउँछ।
अब युक्तिद्वारा प्रमाणद्वारा निरोध भने प्राप्त गर्न सक्छ। दुःखको कारणलाई अनि के अरे जडदेखि काट्न सक्छ भनेर युक्तिद्वारा आउँछ है। यहाँ हेर्नु पहिला चाहिँ के हो अनित्य भने अघि त्यो है अनित्य भने यहाँ अनित्य भने के हो यहाँ व्याख्या हुन्छ स्वचित्त अनित्य भएकोले त्यसको परिवर्तन हुन्छ अरे। स्वचित्त हाम्रो मन चाहिँ नित्य हो कि अनित्य हो हामीले अनुभवद्वारा थाहा हुन्छ। बिहान हामी उठ्ने बेलाको सोच चाहिँ दिनभरि त्यही बस्छ कि बस्दैन नि त परिवर्तन हुन्छ कि हुँदैन सोच। बिहान नास्ता खाने बेला अब म नास्ता खान्छु भने एउटा सोच हुन्छ फेरि त्यहाँदेखि बाहिर जानुपर्छ भने फेरि त्यो सोच चाहिँ त्यो गरे निषेध भएर फेरि अर्को सोच उत्पन्न हुन्छ। त्यसको कारणले हाम्रो चित्त चाहिँ के रहेछ अनित्य हो। अनित्य भएको कारणले हेतु र प्रत्ययद्वारा उत्पन्न भएको हो र हेतु र प्रत्ययद्वारा त्यसलाई निषेध गर्न सक्छ। त्यसको कारणले हाम्रो चित्त चाहिँ अनित्य हो भने त्यो पहिलो कारण चाहिँ हाम्रो चित्त चाहिँ अनित्य भएको कारणले हाम्रो मनमा भएको जुन दोषहरू छन् त्यो सबैलाई परिवर्तन गर्न सक्छ भने त्यो बुझ्नुभयो है। पहिला कारण हामीले निरोध प्राप्त गर्न सक्छ कि सक्दैन हाम्रो मनमा भएको रिस रागहरू त्याग गर्न सक्छ कि सक्दैन भने सक्छ भन्नुपर्छ। किन भन्दाखेरि पहिलो कारण हाम्रो मन चाहिँ अनित्य हो कारण र अनि हेतुद्वारा परिवर्तन गर्न मिल्छ सक्छ भने त्यो परिवर्तन हुन्छ। दोस्रो यदि परिवर्तन हुन सक्छ भने त्यो चाहिँ कहाँ परिवर्तन हुनुपर्छ राम्रोमा परिवर्तन हुनुपर्छ नि त हो कि होइन। त्यसको कारणले हाम्रो मन चाहिँ राम्रोमा परिवर्तन हुन सक्छ भने कसरी भन्दाखेरि यहाँ दोस्रो परिवर्तन गर्नलाई सम्यक धर्म विद्यमान छ भनेर हाम्रो जस्तै कि आफू एउटा मान्छेले अब मेरो मन म चाहिँ एकदमै नराम्रो सोच्ने मेरो मनमा अनि दोष धेरै रहेछ त्यो सबै मैले त्याग गर्नुपर्ने रहेछ। त्यो त्याग गर्नको लागि अब के गर्नुपर्छ त भन्दाखेरि त्यो त्याग गर्नको लागि अनि उपाय मार्ग अथवा सम्यक धर्म अर्थात् बुद्धको शासन बुद्धको धर्म आगम धर्म र अधिगम धर्म त्यो दुई चाहिँ अहिले पनि लुप्त नभएर नाश नभएर अहिले पनि बसिरहेको छ भनेको बुझ्यो है। अहिले हामीले पढिरहेको सबै के हो धर्म बुद्धको धर्म त हो नि त्यो बुद्ध धर्म चाहिँ के हो मनलाई परिवर्तन गर्ने उपाय हो नि त। त्यसको कारणले मनलाई परिवर्तन गर्ने उपाय त्यो पनि छ कि छैन भनेदेखि छ के हो बुद्धको शासन बुद्धको धर्म हो भने त्यो परिवर्तन गर्नलाई सम्यक धर्म विद्यमान छ। यदि परिवर्तन गर्छु भनेर त्यो परिवर्तन गर्ने उपाय केही छैन भने अनि के गर्ने परिवर्तन गर्न सक्दैन नि त हो। यहाँ चाहिँ यस्तो होइन भने उपाय छ के छ सम्यक धर्म भनेर बुद्धको धर्म छ भने त्यो तपाईहरु किताबमा हेर्ने हो भने यहाँ रहेछ त पेज नम्बर 104 मा तेस्रो हरफमा भने चाहिँ पहिला सोचित अनित्य भएकोले त्यसको परिवर्तन हुन्छ एक नम्बर। दोस्रो परिवर्तन गर्नलाई सम्यक धर्म अथवा उपाय शिक्षा भन्ने लेखेको छ नि त्रिशिक्षाहरू अनि विद्यमान छ अहिले लुप्त भए छैन। जस्तै कि हेर्नु त म यहाँ उदाहरण एउटा दिन्छु तपाईहरुलाई। यहाँ हेर्नु यो चाहिँ के हो एउटा ग्लास भित्र अनि फोहोर पानी छ यहाँ मैला भएको रहेछ है। यो चाहिँ के हो साफा पानी रहेछ साफा पानी। अब यो फोहोर पानी चाहिँ साफा पानीमा परिवर्तन हुनको लागि के गर्नुपर्छ भन्दाखेरि केही न केही द्वारा त्यसलाई साफा बनाउनु पर्छ नि। यतिकै साफा होस् भनेर प्रार्थना मात्रैले पुग्छ सोच मात्रैले पुग्दैन। अब यो साफा बनाउनको लागि के गर्नुपर्छ भन्दाखेरि त्यसको लागि उपाय खोज्नु पर्छ। अब उपाय के छ भन्दाखेरि यहाँ फिल्टर छ फिल्टर पानी साफा बनाउने छ कि छैन फोहोर पानी चाहिँ साफा बनाउने अनि के रे उपाय के छ फिल्टर छ। त्यसको कारणले यो फोहोर पानी चाहिँ फिल्टरमा हालेर अनि त्यो फिल्टरले राम्रोसँग अनि फिल्टर गरेर के हुन्छ अन्तिममा साफा पानी निकाल्न सक्छ। त्यसको कारणले फोहोर पानी चाहिँ
साफा पानी बनाउनको लागि के चाहिने रहेछ, उपाय चाहिने रहेछ नि त। त्यही जस्तो गरेर हाम्रो दोष मनमा भएको दोषहरू परिवर्तन हुनको लागि, तिनीहरू हटाउनको लागि, त्याग्नको लागि, नाश गर्नको लागि के चाहिन्छ, उपाय चाहिन्छ। त्यो उपाय चाहिँ के हो, भगवान बुद्धले दिनुभएको त्रिशिक्षाहरू तिनीहरू हो। बुझ्नुभयो है? हो, त्यो भयो। अब तेस्रोमा उपाय बौद्धको धर्म अथवा बुद्धको शासन भएर मात्र पुग्छ कि पुग्दैन भने पुग्दैन। फेरि के हुनुपर्छ, त्यस्तो सम्यक धर्म चाहिँ शुद्ध रूपले देखाउन सक्ने गुरु हुनुपर्छ, फेरि शिक्षक हुनुपर्छ। त्यो अनि के अरे बौद्धको धर्म भए तापनि शुद्ध रूपले एकदमै के अरे के भन्छ अब यथार्थ बनाऊ, शुद्ध रूपले बनाऊ, एकदमै राम्रोसँग बुझाउन सक्ने अनि राम्रो गुरु हुनुपर्छ। त्यो गुरु छैन भने फेरि हामी कमजोर तिन्जुरहरू सबै बितेर राखेर अब यो थाहा छ कि छैन, यो पढाउने को छ भने ओ को पनि छैन भनेर भन्छ नि त। पेचा त छ तर पनि दर्शाउने मान्छे छैन। अहिले चाहिँ यस्तो होइन भयो। अहिले चाहिँ के हो, त्यस्तो मनलाई परिवर्तन गर्ने, शुद्ध बनाउने उपाय, बुद्धको शिक्षा, बुद्धको ज्ञान, बुद्धको धर्म अहिले लुप्त नभएर रहेको छ। त्यो मात्र नभई त्यस्तो शुद्ध सम्यक धर्म चाहिँ दर्शाउने सम्यक गुरु पनि अहिले विद्यमान अथवा अहिले अनि के अरे विराजमान भएको छ अथवा छ भनेको आशगान। बुझ्नुभयो है? हो, योहरू राम्रोसँग सोच्नु त। उपाय जाने सत्पुरुषहरू छन् रे रहेछ नि यो भित्र। उपाय जाने सत्पुरुषहरू रङ्गी ज्ञान थुनिर छेसिबा भनेर। अब सत्पुरुषहरू भए तापनि फेरि के हुनुपर्छ, त्यसलाई चासो दिएर, त्यसलाई रुचि दिएर पढ्ने, अध्ययन गर्ने व्यक्ति चाहिन्छ कि चाहिँदैन? आफूले त्यो गर्नुपर्छ नि त। हो, आफूले पनि त्यो सत्पुरुषले जुन सम्यक धर्म देशन गर्ने बेलामा आफूले चासो दिएर त्यसमा रुचि दिने त्यस्तो पनि हुन्छ नि। त्यसको कारणले आफूले पनि यहाँ रहेछ त, आफूले पनि रुचि राख्न सम्भव छ अरे। आफू स्वयं कोही व्यक्तिहरू दुःख भोगेर त्यस्तो सोच हुँदाखेरि अब म चाहिँ यो दुःखले त्याग्नु पर्ने रहेछ भनेर सोचद्वारा अब के गरौँ उपाय खोज्दाखेरि सद्गुरुहरू के अरे बुद्धको शासन रहेको छ। त्यो मात्रै नभएर बुद्धको शासन सम्यक तरिकाले बुझाउन सक्ने गुरु विद्वानहरू पनि रहेको छ। त्यस्तो विद्वानहरू कहाँ गएर मैले अब सम्यक धर्म ग्रहण गर्नुपर्ने रहेछ, सिक्नुपर्ने रहेछ, अध्ययन गर्नुपर्ने रहेछ भनेर सोच उत्पन्न हुन सक्छ नि त। अहिले यहाँहरू सबै यस्तै हो कि होइन? यहाँहरू सबै यस्तै हो नि त। त्यसको कारणले पहिलो अनि के अरे उसमा कारणभित्र चारवटा रहेछ नि त। अघि चारवटा मध्ये पहिलो कारणभित्र चारवटा रहेछ नि त। त्यसमा के रहेछ, सर्वप्रथम चाहिँ आफ्नो चित्त चाहिँ अनि अनित्य हो होइन, अनित्य हो। दोस्रो चाहिँ के रहेछ, त्यो अनित्य मात्र नभएर त्यसलाई परिवर्तन गर्नको लागि उपाय बुद्धको शासन अहिले लुप्त नभएर रहेको छ। तेस्रो, बुद्धको शासन अनि लुप्त नभएर रहेको मात्र नभई त्यस्तो बुद्धको शासनलाई अनि व्यक्तिहरूलाई, जनताहरूलाई अनि करुणाद्वारा, महामायाद्वारा दर्शाउने सम्यक गुरुहरू पनि छन् भनेर तेस्रो। चौथो चाहिँ के हो, त्यो मात्र नभएर आफू स्वयंले पनि त्यसमाथि रुचि दिन सक्छ, सम्भावना छ भनेको। त्यसको कारणले अब यो चारवटा अनि छ भने, चारवटा चाहिँ भयो भने अनि के हुन सक्ने रहेछ, अघि फोहोर पानी चाहिँ साफा पानी बनाउन सके जस्तै आफ्नो मनमा भएको दोषहरू सबै त्यागेर अनि चित्त अनि के अरे बुद्धता प्राप्त हुन सक्ने, निरोध प्राप्त हुन सक्ने रहेछ भनेर यो चारवटा कारणद्वारा, पहिलो कारणभित्र चारवटा कारण छ। बुझ्नुभयो है? हो, राम्रोसँग सोच्नु त, यो सुन्दै सोच्दै गर्नु। हो, त्यसले चाहिँ के हो, त्यो चारवटा कारणद्वारा अनि बुद्धता प्राप्त हुन सक्छ, निरोध प्राप्त हुन सक्छ भनेर त्यो देखाएको। यदि
चित्त अनित्य हो भने त्यसलाई कहिले पनि हामीले परिवर्तन गर्न सक्दैन। बुझ्नुभयो है? हो त्यस्तो हो। सबभन्दा पहिला चाहिँ के रहेछ, चित्त अनित्य रहेछ भने त्यो रहेछ है। अब त्यसपछि दोस्रो कारण आयो। दोस्रो कारणमा के रहेछ भन्दाखेरि सूत्रमा चित्त विद्यमान छैन, किनकि चित्तको स्वभाव चाहिँ प्रभास्वर हो भनेर। चित्त विद्यमान छैन भनेर चित्त चाहिँ स्वतन्त्र रूपले छैन भनेको। सेम सेम मान्छे सेम गिराउँछ नि यो चित्त भने हाम्रो मन भने चाहिँ के हो, स्वतन्त्र रूपले उत्पन्न भएको छैन भनेको। त्यो हाम्रो मन भने चाहिँ के हो, आफ्नो अनि के अरे हेतु र प्रत्ययलाई भर परेर अनि त्यसद्वारा एउटा उत्पन्न भएको फल हो। त्यसको कारणले हेतु र कारणलाई भर नपरेर स्वतन्त्र रूपले उत्पन्न भएको छैन भनेको। बुझ्यो है? किनकि चित्तको स्वभाव चाहिँ प्रभास्वर हो भनेर हाम्रो चित्तको जुन के अरे वास्तविकता चाहिँ के हो भन्दाखेरि प्रभावस्वर भनेर चित्तको वास्तविकमा अनि दोषहरू केही पनि छैन भने त्यो चित्तको वास्तविक। बुझ्नुभयो? हाम्रो चित्तको वास्तविक के छ भन्दाखेरि चित्तको वास्तविकमा अनि केही दोषहरू अनि छैन भने त्यो। यहाँ हेर्नु, चित्तको स्वभाव प्रभावस्वर हो भनौँ, सिमगिराङसिङ हेसेवा, सिमगिराङसिङ हेसेवा भनेर चित्तको प्रभावस्वर चाहिँ हेसेवा अथवा त्यसमा केही दोषहरू केही छैन। जस्तै कि कलशभित्र भएको अनि त्यो जस्तो के अरे मनबत्ती, कलशभित्र भएको मनबत्ती जस्तो, त्यो मनबत्तीले केही दोष छैन, तर पनि बाहिरबाट कलशले त्यो थुनेर यसरी राखेको कारणले त्यसको अनि के प्रभावस्वर चाहिँ बाहिर आउन नसकेको कारण मात्रै हो। यहाँ हेर्नु है, यहाँ हेर्नु सिमगिराङसिङ हेर्छौ, चित्तको स्वभाव प्रभावस्वर हो, दोषहरू आगन्तुक हो। हेर्नु, चित्तको वास्तविक चाहिँ के हो, त्यसलाई केही दोष छैन, तर पनि हामी सोचमा कोही कुकर्महरू कुविचारहरू आउँदो रहेछ त के हो भन्दाखेरि यो सबै आगन्तुक हो, तत्कालमा आएको, त्यसको वास्तविकमा अनि बसेको छैन। त्यो चाहिँ बुझ्नुपर्छ। अब यो चाहिँ उदाहरणद्वारा दियो भने यहाँ हेर्नु, गगन आकाशको स्वभाव चाहिँ के हो, एकदमै नीला नीला हो नि त, हो कि होइन? एकदमै नीला छ नि त आकाश चाहिँ। अब यसमा चाहिँ हामीले कहिले कहिले अब बर्खाको बेलामा के हुन्छ, धेरै बादलले ढाकेको हुन्छ आकाश चाहिँ, हुन्छ कि हुँदैन? यहाँ हेर्नु, आकाशलाई बादलले यसरी ढाकेको हुन्छ। अब हामीले यो बादल चाहिँ आकाशको स्वभावमा छ कि भनेर प्रश्न आयो भने के भन्छ? यो बादल चाहिँ आकाशको स्वभावमा छ कि छैन? यदि बादल चाहिँ आकाशको स्वभावमा छ भने त्यो बादल चाहिँ सधैँ त्यहाँ हुनुपर्छ। आगोको स्वभाव के हो? जल्ने हो नि त, पोल्ने हो नि। पानीको स्वभाव पोल्ने हो होइन है? तर पनि पानी हामी त्यो उसमा चुलोमा पानी अनि तताउँदाखेरि पानी तातो हुन्छ नि त, त्यसमा हात यसरी राख्यो भने पोल्दो रहेछ नि। त्यो पोलेको कारणले यो पानीको स्वभाव चाहिँ अनि पोल्ने हो भन्न सक्छ? सक्दैन। यो तातो चाहिँ के हो? आगन्तुक हो। चुलोद्वारा ग्यास अन भएको कारणले त्यो चाहिँ तत्कालमा के भयो? तातो भएको। पछि यो आफै के जान्छ, यसरी राख्यो भने पछि आफ्नो स्वभाव के हो पानीको, त्यसमै जान्छ, चिसोमै जान्छ। त्यसको कारणले त्यसै गरेर बादलको के अरे आकाशको स्वभाव नै बादल हो भने त्यो बादल चाहिँ सधैँ आकाशसँग हुनुपर्छ। तर पनि कहिले त्यो हुँदैन नि त। म अर्को एउटा उदाहरण दिन्छु तपाईहरुलाई। हामी प्लेनमा उड्छ नि त, उड्ने बेलामा कस्तो हुन्छ, यहाँ हेर्नु, प्लेन अब एयरपोर्टमा हुँदाखेरि, विमानस्थलमा हुँदाखेरि हामी तलबाट यसरी हेर्दाखेरि आकाशमा बादल ढाकिएको छ नि त, बादलले ढाकिएको रहेछ है, यसरी हेर्दाखेरि रहेछ नि त। अब एकचोटि त्यो प्लेन चाहिँ माथि उडेर जाँदाखेरि कहाँ पुग्दो रहेछ? अब हेर्नु, बादल चाहिँ आकाशको स्वभावमै छ कि छैन, यहाँ थाहा हुन्छ। यहाँ हेर्नु, प्लेन चाहिँ एकदमै माथि उड्दाखेरि बादलको माथि उड्दो रहेछ नि त। हो, त्यतिखेर हामीले के देख्न सक्छ, बादल चाहिँ आकाशको स्वभावमा छैन भने त्यो थाहा हुन्छ।
त्यतिखेर हामीले आकाश चाहिँ निलै निलो देख्न सक्छ। मुनिबाट हेर्नेले त बादलले छेकेको कारणले सेतो जस्तो के देख्न सक्छ, तर पनि जुन मान्छे व्यक्ति अनि प्लेनभित्र बसिरहेको छ त्यसले आकाशको स्वभाव चाहिँ निलै निलो देख्छ, हो कि होइन? हो, त्यही जस्तो गरेर हाम्रो चित्तको स्वभाव चाहिँ प्रभावसार अथवा शुद्ध हो भनेको। अब मलहरू के हो भन्दाखेरि मलहरू सबै अनि आगन्तुक हो। रिस, राग, ईर्ष्या, मोह त्योहरू सबै के हो? तत्कालमा आएको आगन्तुक हो। यदि रिसहरू अनि के अरे उसको चित्तको स्वभाव नै रिस राग हो भनेदेखि हामी बिहान उठ्ने बेलामा तुरुन्तै रिस उठ्छ? ओछ्याइबाट यसरी उठ्दाखेरि रिस उठ्छ? उठ्दैन नि त। त्यसै गरी उठेर फेरि झाडुहरू के साफ सुथरा गरेर पूजाहरू चढाउँदा, पूजा गर्दा, ध्यान बस्दाखेरि रिस उठ्छ? राग आउँछ? छैन नि त। अब बिस्तारै फेरि त्यो पूजा सबै सकेर अनि दैनिक काममा यसरी लाग्दाखेरि अनि बिचबिचमा रिस आउँछ। कोही केही सामानहरू राम्रो देख्यो भने राग आउँछ। त्यो रहेछ नि त। हो, योले के देखाउँछ? हाम्रो चित्तको स्वभाव चाहिँ अनि त्यो होइन, दोष के रिस राग होइन। रिस रागहरू चित्तको स्वभावमा छैन, त्यो चाहिँ के हो? तत्कालमा आएको हो है, आगन्तुक हो त्यो। कहिले कहिले हामी कपडाहरू धेरै दिन लगाएपछि त्यसमा मल हुन्छ नि त। यो मल चाहिँ कपडाको अनि स्वभावमा छ भने छैन नि त। साबुनले यसरी धुँदाखेरि मलहरू सबै जाँदो रहेछ, तर कपडा चाहिँ साबा बस्दो रहेछ नि त। त्यही जस्तो गरेर हाम्रो मन चाहिँ शुद्ध हो, प्रभावसार हो भने त्यो। अनि मलहरू सबै के हो? आगन्तुक, तत्कालमा आएको हो भने त्यो। रिस राग ईर्ष्या डर त्योहरू सबै आगन्तुक हो, तत्कालमा आएको। त्यसको कारणले भगवान बुद्धहरू के गर्छ भन्दाखेरि थुब न्योमो दर्शुङ्गी न्योमो थाङ्दे खाङ्सा मिन भनेर बुद्धहरूले क्लेश, रिस राग क्लेश ईर्ष्या मोह त्योहरूलाई शत्रु मान्छ। त्यस्तो रिस राग भएको व्यक्तिलाई शत्रु मान्दैन, त्यसलाई माया दया जग्छ भने त्यसले के देखाउँछ? यदि त्यो मान्छे चाहिँ रिस रागबाट टाढा भयो भने त्यो मान्छे एकदम राम्रो छ। कहिले कहिले हामी कुरो गर्छ नि त, यो मान्छे यो दाइ चाहिँ रक्सी खायो भने एकचोटि रक्सी खायो भने त अब हेर्ने छैन, एकदमै खराब बानी छ। अब यो रक्सी नखाइन्जेलसम्म त एकदमै राम्रो मान्छे छ भन्छ नि त। हो, त्यसले के देखायो? हो, त्यसको अनि जहाँ रक्सी खाने चाहिँ त्यसको तत्कालको आगन्तुक आएको, तर पनि त्यो दोषबाट हटायो भने त्यो चाहिँ एकदमै राम्रो छ भने त्यस्तो हुन्छ नि त। हो, यो बुझ्नुपर्छ त। हो, यसरी बुझ्यो भने ओहो अहिले मैले अभ्यास गरेर निरुद्ध सत्य भने सत्य नै प्राप्त गर्न सक्ने रहेछ, क्षमता रहेछ भने अनि सोच विचार ज्ञान हुन्छ। बुझ्यो है? अब त्यसपछि के गर्नुपर्छ भन्दाखेरि त्यस्तो निरुद्ध सत्य चाहिँ प्राप्त गर्न सक्छ भने त्यो थाहा हुनको लागि एकमा हामी के थाहा हुनुपर्छ भन्दाखेरि शून्यता ज्ञान भने त्यो थाहा हुनुपर्छ। शून्यता ज्ञान भन्दाखेरि सम्पूर्ण अनि वस्तुहरू स्वतन्त्र रूपले छैन भनेर, म भने चाहिँ स्वतन्त्र रूपले छैन भनेर शून्यता भने त्यसको ज्ञात हुनुपर्छ। शून्यता किन भन्दाखेरि निरोध प्राप्त हुनको लागि के गर्नुपर्छ? निरोध प्राप्त हुनको लागि बाधा पुर्याउने क्लेशहरूलाई त्याग्नुपर्छ, हो कि होइन? क्लेशहरू त्यागेर निरोध प्राप्त गर्नुपर्छ नि त। क्लेश त्याग्नको लागि क्लेशको मूल चाहिँ के हो? आत्मग्रह भन्थ्यो। आत्मग्रह भने त्यो बुझ्नुपर्छ। त्यो आत्मग्रह भने त्यो चाहिँ के हो भन्दाखेरि सम्पूर्ण वस्तुहरू अथवा म भने चाहिँ स्वतन्त्र रूपले छ भनेर ग्रहण गर्ने एउटा सोचलाई, विद्यालाई अथवा एउटा बुद्धिलाई के भन्छ? आत्मग्रह भनेर भनिन्छ। अब त्यो स्वतन्त्र रूपले छैन भने त्यस्तो सोच आउनको लागि अनि के गर्नुपर्छ? स्वतन्त्र रूपले छ भने त्यस्तो सोच गरेको चाहिँ अनि के अरे गलत रहेछ, अशुद्ध रहेछ भनेर त्यो चाहिँ थाहा हुनुपर्छ। त्यो थाहा नभएपछि के हुन्छ? स्वतन्त्र रूपले छैन अथवा शून्यता रहेछ भने त्यो ज्ञात हुँदैन।
शून्यताको बोध नभए भने शून्यताको विपरीत आत्मग्रह भने त्यसले त्याग्न सक्दैन। त्यसले त्याग्न सकेन भने त्यसद्वारा आउने कर्महरू त्याग्न सक्दैन। कर्म त्याग्न सकेन भने संसारमा जन्म लिने चाहिँ त्याग्न सक्दैन। त्यो त्याग्न नसक्यो भने निरोध भने चाहिँ हामीले प्राप्त गर्नै सक्दैन। बुझ्नुभयो? त्यसको कारणले शून्यता भने त्यो चाहिँ हामीले ज्ञात हुनुपर्ने धेरै महत्त्वपूर्ण हो। खास गरी हामी यहाँ अहिले महायानहरू जुन चाहिँ गर्छन् त हो, यहाँहरूले पनि शून्यताको बोध छैन भने, शून्यताको विषयमा भावना गर्न सकेन भने अनि हुँदैन। त्यसको कारणले त्यस्तो हुनको लागि अब के हुनुपर्छ? शून्यता थाहा हुनुपर्छ भन्थ्यो। अब शून्यताको विषयमा यहाँ हेर्नु, नैरत्मा अथवा शून्यताको संक्षिप्त परिचय माध्यमका मूल प्रज्ञामा भनेर आर्य नागार्जुनले रच्नु भएको ग्रन्थ हो। शून्यताको विषयमा यहाँ जो प्रतीत समुत्पाद छ त्यसलाई शून्यता भनिन्छ भन्थ्यो। शून्यता भने कस्तोले भनिन्छ? प्रतीत समुत्पाद, जो वस्तु, जो व्यक्ति अनि प्रतीत समुत्पाद हुन्छ, प्रतीत समुत्पाद हो, त्योलाई के भन्छ? शून्यता भनेर भनिन्छ अरे। त्यो अपेक्षित आरोपित भएकाले त्यही नै मध्यम मार्ग हो भनेर त्यही तापदे भनेर त्यस्तो सम्पूर्ण वस्तुहरू के रहेछ? परकल्पित भन्छ अथवा कल्पना बनाऊ, तेस्रो शब्दद्वारा राखेको मात्र हो भन्थ्यो। तेन्जिन ढेवर जुवाको थिएन खर्च तेन्जिन ढेवर जुवाको थिएन तम्बाइनी दुष्य थिएन तेने तापदे दिनी उमेर लामिनो भनेर हो। त्यसले चाहिँ के भन्छ? मध्यम मार्ग अथवा शून्यता भने त्यो हो भनेको। अब यहाँ हेर्नु, अब यो शून्यता म भने चाहिँ शून्यता हो, म भने त्यसको स्वभाव भनौँ त्यो चाहिँ शून्यता हो। सम्पूर्ण वस्तुहरू स्वतन्त्र रूपले छैन, शून्यता हो भनेर त्यसलाई अब कारणद्वारा, युक्तिद्वारा प्रमाणित गर्नुपर्छ। अब यो प्रमाणित यहाँ युक्तिको राजा प्रतीत समुत्पादको हेतुद्वारा शून्यता सिद्ध गरिने विद्या रे। अन्धविश्वासद्वारा शून्यता हो भनेर भन्ने होइन त, यहाँ युक्तिद्वारा विचार गरेर अनि सम्पूर्ण वस्तुहरू म भने, तपाईहरू भने सम्पूर्ण वस्तुहरू शून्यता हो भनेर युक्तिद्वारा प्रमाणित गर्ने हो। त्यस्तो युक्तिद्वारा प्रमाणित गर्ने धेरै विभिन्न कारणहरू छन्, तर त्यसमध्ये एउटा चाहिँ यो कारणले के भन्छ? युक्तिको राजा भनेर त्यो भन्छ। ऋग्वेद हो भने युक्तिको राजा के हो? प्रतीत समुत्पाद भने त्यो। अब यहाँ हेर्नु, म स्वतन्त्र सिद्ध छैन भन्यो। म भने चाहिँ स्वतन्त्र रूपले उत्पन्न भएको छैन, म भने चाहिँ स्वतन्त्र रूपले सिर्जना भएको छैन भने त्यो। अब म भने चाहिँ स्वतन्त्र रूपले सिर्जना भएको छैन भने त्यसको कारण के हो? किन स्वतन्त्र रूपले छैन भन्दाखेरि यहाँ यो प्र चाहिँ यता हेर्छ है, यहाँसँगै जोड्ने हो। प्रतीत समुत्पाद हो रे के? म भने चाहिँ प्रतीत समुत्पाद अथवा म भने चाहिँ अरूलाई भर परेर अनि सिर्जना भएको हो। म भने चाहिँ अरूलाई अनि के अरे अरूको कारणले अनि म भने चाहिँ सिर्जना भएको हो। त्यसको कारणले म भने चाहिँ स्वतन्त्र रूपले अरूलाई भर नपरेर स्वतन्त्र रूपले छैन भने त्यो। हिजो मैले एउटा उदाहरण दिएँ नि त, हामी बच्चा हुने बेलामा गुरु कहाँ गएर अनि यसले एउटा मलाई के अरे मेरो बच्चा एउटा पायो, छोरी एउटा पायो, त्यसको नाम गुरु नामकरण गर्नु भनेर अनुरोध गर्दाखेरि अनि त्यो गुरुले बल्ल सोचद्वारा अनि शब्दद्वारा उहाँले नाम एउटा दिनु रहेछ नि त। त्यो नाम दिने अगाडि हामीले त्यो आमा, त्यो फलानु आमालाई तिनजिन भने एउटा बच्चा पैदा भएछ भन्छ हामीले? भन्दैन नि त। त्यति एउटा छोरी पाएछ भन्छ नि त, नाम त भन्न सक्दैन किनकि त्यतिखेर नामकरण नै गरेको छैन। अब यो तिनजिन भने चाहिँ कसरी हुन्छ भन्दाखेरि पछि गुरु कहाँ गएर गुरुले नाम दिने बेलामा बल्ल के हुन्छ? मेरो छोरीको नाम चाहिँ तिनजिन हो भनेर। अनि त्यतिखेर के छ? तिनजिन भनेको त्यो गुरुले राखेको भने उताबाट आउँछ, यो स्वतन्त्र रूपले यताबाट आएको भन्ने सोच हुँदैन। त्यो अनुभव छ कि छैन? हामी यहाँ धेरै सोच छ होला, हो कि?
हो त्यसको कारणले म भने स्वतन्त्र सिद्ध छैन, स्वतन्त्र रूपले छैन। किन भन्दाखेरि त्यो प्रत्यय समुत्पाद हो अथवा हेतु र प्रत्ययद्वारा उत्पन्न भएको हो भने त्यो बुझ्यो है। अब यहाँ हेरौँ प्रत्यय समुत्पाद यो चाहिँ हेतुद्वारा भन्दाखेरि के हुन्छ, स्वतन्त्र रूपले छैन भने देखाउँछ कि देखाउँदैन? तपाईँ राम्रोसँग सोच्नु त। यो जुन के अरे यो फ्लावर छ नि, फुल, यो फुल चाहिँ बिउद्वारा आएको हो भन्दाखेरि त्यसले स्वतन्त्र रूपले छ भने त्यो त्याग्छ कि त्याग्दैन? त्यसले अनि निरोध गर्छ कि गर्दैन? राम्रोसँग सोच्नु त, विचार गर्नु त। यो फुल चाहिँ बिउबाट आएको हो भन्दाखेरि बिउबाट आएको कारणले यो चाहिँ स्वतन्त्र रूपले आएको होइन रहेछ नि त, हो कि होइन? बिउबाट आयो नि त, बिउको कारणले आएकाले अनि यो चाहिँ के रहेछ, स्वतन्त्र रूपले छ भने त्यो सोचलाई अनि निषेध गर्छ कि गर्दैन? तपाईँ राम्रोसँग सोच्नु त, निषेध गर्छ नि त। हो अहिले यो राजा, युक्तिको राजा भन्ने कारण यो अरूद्वारा आएको हो भन्दाखेरि स्वतन्त्र रूपले छ भने चाहिँ त्यसलाई निषेध गर्छ। त्यसै छुनी मिदो लास जुङसे जिग्दैछु यहाँ त्यो भन्दाखेरि अरूद्वारा उत्पन्न भएको हो भन्दाखेरि एकदमै छैन भने सोच आउँछ कि आउँदैन? आउँदैन है। एकदमै यो त छैन भन्ने सोच आउँछ? आउँदैन नि त। किन? अरूद्वारा आएको हो, आएको उत्पन्न भएको कारणले छ नि त। छैन भन्ने सोच चाहिँ के हुन्छ? निषेध हुन्छ। त्यसको कारणले शून्य त अघि मध्यम मार्ग हो भन्यो नि त। मध्यम मार्ग भने के हो? के अरे शाश्वत अन्त र उच्छेद अन्त भने दुई अन्त हुन्छ। शाश्वत अन्त, उच्छेद अन्त, यो दुई चाहिँ के हो? दोष हो, दोष। यो दुईको सोच छ भने दोष। उच्छेद अन्त भने के हो? हामी भन्छ नि त प्रत्यय समुत्पाद हो, शून्यता हो, छैन भनेर सबै छैन भने एउटा सोच हुन्छ नि त। हो यो चाहिँ यो सोच चाहिँ के हो? उच्छेद अन्त भने यो फुल छैन भने भन्छ नि त, यो छैन होइन नि त, यो छ त है। त्यसको कारणले एकदमै स्वतन्त्र रूपले छैन भन्दाखेरि कोहीहरूले यो त स्वतन्त्र रूपले छैन, त्यसको कारणले यो छैन होला भनेर सोच आउँछ। हो त्यो छैन होला भने त्यो सोचले के भन्छ? उच्छेद अन्त भन्छ। यो एउटा दोष हो। फेरि कोहीले के सोच्छ? यो फुल चाहिँ बिउद्वारा, बिउ है, बिउद्वारा अनि उत्पन्न भएको हो भन्दाखेरि स्वतन्त्र रूपले उत्पन्न भएको कि भन्ने सोच आउँछ। यो चाहिँ के हो? शाश्वत अन्त भन्छ। यो दुईलाई एक समयमा त्याग्न सक्ने त्यो युक्तिलाई राजा, युक्तिको राजा भनेर भन्छन् कि त्यो के हो? प्रत्यय समुत्पाद भने त्यो। त्यसको कारणले प्रत्यय समुत्पाद प्रत्ययद्वारा उत्पन्न भएको भन्दाखेरि प्रत्ययद्वारा अथवा हेतुद्वारा भन्दाखेरि स्वतन्त्र रूपले छैन भने त्यो चाहिँ निषेध गर्छ है। त्यसको कारणले शाश्वत अन्तलाई निषेध गर्छ। फेरि यो चाहिँ बिउद्वारा उत्पन्न भएको हो भन्दाखेरि कतै छैन भने त्यो सोचलाई निषेध गर्छ। त्यसको कारणले प्रत्यय समुत्पादलाई युक्तिको राजा भनेको कारण यो। बुझ्नुभयो है? अब अलिक गाह्रो छ तर पनि अलि हामीले जोड दिएर त्यो दिनुपर्छ। गाह्रो आउँदाखेरि झन् जोड दिनुपर्छ त, मनोबलहरू बढेर। गाह्रो आउँदाखेरि आफूलाई सक्दैन भने फेरि छोडिदियो भने अनि छोडेको त्यही हो। बुझ्यो है? तपाईँहरू धेरैले यो कुरा नयाँ होला मेरो विचारमा। अब योहरू सबै के अरे सेटाहरूमा, तिनीहरूमा बौद्ध युनिभर्सिटीहरूमा जुन गुरुहरूले 20-30 वर्ष त्यस्तो पढ्नुहुन्छ नि त, हो त्यस्तो एक के अरे सङ्ग्रह गरेर यसरी भनेको। बुझ्यो है? यो थाहा हुनुपर्छ। सोच्नुपर्छ आफूले प्रश्न गरेर, म स्वतन्त्र रूपले छैन किनकि म प्रत्यय समुत्पाद हो अथवा म अरूलाई भर परेर आएको। मेरो शरीरहरू सबै के हो? आमा र बाको त्यो वीर्य अनि मिलन भयो त्यसद्वारा उत्पन्न भएको। मेरो मन चाहिँ अनि पूर्व जन्मको मनद्वारा आएको। त्यसको कारणले म भने स्वतन्त्र रूपले छैन। त्यो मात्र नभएर अहिले म भने चाहिँ के हो?
बाहिरीको जुन पञ्चस्कन्ध अनि त्यसै गरी के अरे बुद्धि त्यस्तो मिलन भएको एउटालाई म भनेर नाम राखिदिएको मात्र हो। यदि खोज तलास जाँदाखेरि केही पनि पाउन नपाउँदो रहेछ भनेर यसरी विचार गर्नुपर्छ। बुझ्नुभयो है? महान सिद्धि पुरुष अनि तिलोपा भन्ने तपाईहरुले नाम सुनेको छ? तिलोपा महान सिद्धि पुरुष। तिलोपाले आफ्नो महान गुरु के अरे आफ्नो के अरे चेला एउटा छ नारोपा भनेर। नारोपाले के भन्नुभएछ भन्दाखेरि उहाँले अनि बुद्धता प्राप्त नहुन्जेलसम्म अथवा त्यससम्म के गर्नुपर्छ भन्दाखेरि 2 सोमबार चाहिँ सँगै सञ्चय गर्नुपर्छ भनेर उहाँले यसरी उपदेश दिनुभएछ। 2 सोमबार के हो? पुण्य सोमबार र ज्ञेय सोमबार हो। पुण्य सोमबार चाहिँ के हो भन्दाखेरि के अरे बोधिचित्तको सोचद्वारा गर्ने अनि कुशलको कर्महरू। बोधिचित्तको सोच छैन भने बोधिचित्तको सोच रहित गर्ने कार्यहरूलाई पुण्य सोमबार भन्दैन, पुण्य भन्छ तर पुण्य सोमबार भन्दैन। बोधिचित्तको सोचद्वारा गर्ने कार्यहरू जुन कुशल कर्महरू छन् त्योहरूलाई पुण्य सोमबार भन्छ। कोहीले पुण्य सोमबार र पुण्यमा फरक छुटाउन नसकेर पुण्यहरू सबै पुण्य सोमबारमै लगाउँदो रहेछ नि त, त्यस्तो होइन। किनकि पुण्य सोमबार भन्दाखेरि त्यो कारणले गर्दा त्यसको फल चाहिँ बुद्धता प्राप्त हुने त्यसमा जानुपर्छ। पुण्य मात्रै गरेर बुद्धता प्राप्त हुने उसमा कारणमा जान सक्दैन, त्यो छुटाउनु पर्छ हामीले। बुझ्यो है? अब ज्ञेय सोमबार भने के हो? शून्यताको ज्ञान, शून्यतालाई अनि अभ्यास गर्ने हो त्यो। त्यसको कारणले शून्यताको अभ्यास र बोधिचित्तको सोचद्वारा कुशल कर्म गर्ने त्यो चाहिँ हामीले सँगै गर्नुपर्छ। जब हामी बुद्धता प्राप्त नहुन्जेलसम्म त्यो चाहिँ हामीले गर्नुपर्छ। त्यसको कारणले शून्यतालाई ध्यान दिनुपर्छ भन्ने कारण यो। शून्यता छैन भने, शून्यताको ज्ञान छैन भने हामीले के अरे संसारको कारण के अरे क्लेशहरू त्याग्न सक्दैन। बुझ्नुभयो? यो धेरै महत्त्वपूर्ण हो, हामीलाई यो थाहा हुनुपर्छ। युक्तिको राजा भन्ने थाहा भयो है? अब तपाईहरुले के थाहा भयो? यहाँबाट जाँदो रहेछ कि कस्तो रहेछ? अब यहाँ हेर्नु, प्रतीत समुत्पाद म भने चाहिँ स्वतन्त्र रूपले सिद्ध छैन। किन भन्दाखेरि प्रतीत समुत्पाद हो भन्यो नि त, अरूलाई भर परेर सिर्जना भएको भन्यो नि। यदि अरूले भर परेर सिर्जना भयो भने अब यो अरूले भर परेर सिर्जना हुने त्यसमा कति प्रकारको छ भन्दाखेरि यहाँ 3 प्रकारको। हेतुफल प्रतीत समुत्पाद, अंशरूपी प्रतीत समुत्पाद, परिकल्पित प्रतीत समुत्पाद भनेर 3 प्रकारको के अरे प्रतीत समुत्पाद हुन्छ। बुझ्नुभयो है? यहाँ हेर्नु, अब यहाँ आउँछ हेतुरूपी फल प्रतीत समुत्पाद कठिन छैन, हामी सबैले बुझ्न सक्छ। खास गरी हामी खेती गर्ने हो भने झन् थाहा हुन्छ त। हेर्नु, यो यहाँ 2 मान्छेले यो टिप्दो रहेछ नि त, फुलहरू के त्यो के अरे अन्नहरू के हो त्यो टिप्दो रहेछ नि। यो कहाँबाट टिपेको? यो जुन छ नि त, यो यहाँबाट टिपेको। यो कसरी आएको रहेछ? यहाँबाट। यो चाहिँ कसरी आएको रहेछ? यहाँबाट। यो यसरी गरेर बिउबाट आएको रहेछ है। बिउ मात्र नभएर त्यो सँगै के हुनुपर्छ? मल हुनुपर्छ, पानी हुनुपर्छ, सूर्यको किरण हुनुपर्छ, त्यो सबै हुनुपर्ने रहेछ नि त। त्यस्तो हेतुद्वारा अनि यो चाहिँ के भयो? सृजना भयो, उत्पन्न भयो। त्यसको कारणले यो उत्पन्न चाहिँ स्वतन्त्र रूपले उत्पन्न भयो कि हेतु र कारणलाई भर परेर उत्पन्न भयो? भन्नु त तपाईहरु। हेतु र प्रत्यय अथवा कारणद्वारा उत्पन्न भयो नि त। त्यसको कारणले यो चाहिँ स्वतन्त्र रूपले उत्पन्न भयो? भएन। त्यसको कारणले स्वतन्त्र रूपले छैन। फेरि स्वतन्त्र रूपले छैन भने छैन होला भन्ने त्यस्तो सोच्नु हुँदैन त। अघि त्यस्तो सोच्यो भने के हो? एउटा अन्तमा जर्यो, उच्छेद अन्तमा गयो। छैन भने त यो हेतु र कारणद्वारा उत्पन्न भयो नि, त्यसको कारणले छैन। यो हेर्नु, दोस्रो अंशयुक्ति प्रतीत समुत्पाद। धेरै अंश जोडेर अनि के हुन्छ? यो चाहिँ के रहेछ? गरी रहेछ नि त।
धेरै अंशहरू जोडेर नि के हुन्छ गरी हुन्छ हो कि होइन हो यो अंशहरूलाई भर नपरेर स्वतन्त्र रूपले गरी सिर्जना हुँदो रहेछ छैन रहेछ नि त अंशहरूले भर परेर अनि के अरे सिर्जना भएको रहेछ नि त बनाएको रहेछ नि हो यो यहाँ हेर्नु अब कार यो कार चाहिँ यहाँ हेर्नु यो सबै जोडेर यो अंशहरू एक एक अंशहरू सबै जोडेर अनि के भयो त्यसको कारणले यो चाहिँ यो सबैले भर नपरेर स्वतन्त्र रूपले सिर्जना हुन सक्दो रहेछ कि नहुँदो रहेछ नहुँदो रहेछ राम्रोसँग बुझेछ यहाँ नहुँदो रहेछ है त्यसको कारणले यो के रहेछ अरूलाई भर परेर केलाई अंशलाई भर परेर सिर्जना भएको उत्पन्न भएको त्यसको कारणले अंशलाई भर नपरी स्वतन्त्र रूपले छैन त्यो बुझ्यो है अब यो तेस्रो परिकल्पित अनि द्वारा के अरे प्रतिदेश समुत्पाद अब यो चाहिँ अलिक कठिन छ बिहान पाखा अथवा साँझ परेको बेलामा अनि एउटा यसरी त्यो पनि घाँसहरूको माथि यस्तो यो डोरी एउटा रहेछ नि त त्यो बस्ने पनि यो मुनि भएको सर्प जस्तो यसरी बसेछ यसको यो आकारहरू हेर्नु त सर्प जस्तो देख्ने रहेछ नि त हो त्यति बेलामा साँझ पर्ने बेलामा अथवा बिहान पाखा यस्तो मान्छे एउटा यसरी गइरहेको छ भने उसले तुरुन्त यस्तो सर्प रहेछ भनेर डर हुन्छ कि हुँदैन डर लाग्छ कि लाग्दैन डर लाग्छ नि त हो त्यतिखेर उसले के गर्यो त भनेदेखि सर्प रहेछ भनेर उसले मनद्वारा राख्यो नि त अब फेरि ऊ एकचोटि फर्केर ओहो अघि मैले देखेको सर्प हो कि होइन यदि हो भने त यहाँबाट धेरै मान्छेहरू जान्छ उनीहरूले त्यो के अरे नोक्सान घातक हुनसक्छ अब यसले हटाउनु पर्छ भनेर एउटा लाठी लामो एउटा लाठी लिएर बाँसको लाठी एउटा लिएर यो सर्प हो कि होइन रहेछ भने फेरि फर्केर गएर यसरी हेर्दाखेरि त ओहो यो त सर्प होइन रहेछ भनेर परीक्षण गर्दाखेरि बल्ल थाहा पायो नि त त्यसको अगाडि चाहिँ के भयो थाहा भएन है त्यही जस्तो गरेर यहाँ सर्प भने त्यो छ नि त त्यो सर्प भने चाहिँ अब यहाँ हेर्नु उसले चाहिँ अघि के गर्यो यो सर्प छ कि छैन भने सर्प त्यहाँबाट छ कि छैन भने खोज्न गयो नि त तर पाएन के रहेछ अघि आफूले राखेको रहेछ भनेर थाहा भयो नि अब त्यही जस्तो गरेर त्यो उदाहरणमा राखेर हामीले यहाँ हेर्नु त यो सर्पको टाउको चाहिँ सर्प हो कि होइन सर्पको टाउको सर्प हो सर्पको टाउको सर्प हो मान्छेको टाउको मान्छे हो मान्छेको टाउको मान्छे हो कि होइन सर्पको टाउको सर्प हो कि होइन त्यसै गरी सर्पको यो छालाहरू छ नि त त्यो सर्प हो कि होइन अनि तिमीले यो तपाईहरुले सर्पको त्यो छाला छ नि त छाला लिएर जाँदाखेरि सर्प लिएर गएको कहिले कहिले सर्पहरूले त्यो छाला छोडेर उ आफै जान्छ नि त त्यो सर्पको छाला हो नि हो त्यो लिएर जाँदाखेरि सर्प लिएर गएको त्यसको कारणले सर्पको छाला सर्प रहेछ होइन रहेछ है हो यसरी खोज तलास गर्नुपर्छ नि त सर्पको टाउको सर्प होइन रहेछ सर्पको आँखा सर्प हो होइन त्यसै गरी सर्पको त्यो रूपहरू रङहरू सर्पको रङ चाहिँ सर्प हो कि होइन होइन रहेछ है त्यसको कारणले अब यही जस्तो गरेर आफूले सोच्ने म हो भन्दाखेरि मेरो टाउको चाहिँ म हो कि होइन मेरो टाउको म हो भने मुखबाट खाना खाँदाखेरि मले खाएको कि टाउकोले खाएको रहेछ है अनि कोही मान्छे मोटोहरू छन् जस्तो म जस्तो मोटो मान्छेहरू चाहिँ म हो कि होइन मोटाइ चाहिँ म हो कि होइन हो त्यसरी गरेर परीक्षण गर्नुपर्छ मेरो आँख म हो कि होइन है मेरो आँख म हो कि होइन मेरो अनि रूप चाहिँ यसरी सोचेर टाउकोदेखि मेरो टाउको म हो कि होइन अनि के अरे मेरो टाउको मेरो यो कपाल चाहिँ म हो कि होइन सबभन्दा पहिला मेरो कपाल म हो तपाईहरुको कपाल चाहिँ तपाई हो कि होइन
हो भने त कपाल काट्दाखेरि म काट्यो भन्नुपर्छ है। कपाल काट्यो ओहो म काट्यो दुख्यो भन्नुपर्छ फेरि, होइन रहेछ है। हो त्यही जसो गरेर मेरो मुखहरू म हो कि होइन, मेरो जिउहरू म हो कि होइन, होइन रहेछ। अनि मेरो जिउभित्र भएको जुन पञ्चतत्त्वहरू छन्, पञ्चतत्त्वहरू हुन्छ नि त, आगो के अरे ताप वायु त्योहरू सबै हुन्छ नि त, त्योहरू सबै म हो कि होइन भनेर टुप्पोदेखि तलसम्म गएर खोज्नुपर्छ म कहाँ छ भनेर। पाउन गाह्रो छ म भने। त्यसको कारणले अब यो रूप चाहिँ म होइन रहेछ। अब रूप त म होइन रहेछ, चित्त चाहिँ म होला भन्ने सोच्न सक्छ। फेरि मेरो चित्त चाहिँ म होला भन्ने सोच्न सक्छ। मेरो चित्त चाहिँ म हो भने हामीले मुखबाट खाना खाँदाखेरि चित्तले खाना खाएको हो कि होइन? चित्तले खाना खाएको हो। म मोटाउँदाखेरि चित्त मोटाएको, म दुब्लाउँदाखेरि चित्त दुब्लाएको हो, होइन रहेछ नि त। त्यसको कारणले मेरो चित्त पनि म होइन। अब चित्तमा पनि धेरै प्रकारको हुन्छ, त्यसको कारणले होइन रहेछ नि त। त्यसको कारणले रूप र अनि विद्या भनौँ, बुद्धि भनौँ अथवा चित्त भनौँ, त्यो दुवै म होइन। केबु समी छुमाई मेमेलुङमे नाङ्खामे केबु बिस्तारै भन्छु। केबु समिन हाम्रो जिउमा भएका जुन पञ्चतत्त्वमध्ये भूमि तत्त्व, भूमि भनौँ त्यो भन्छ नि त, यो जुन मासुहरू छालाहरू त्यो सबै म हो भने म होइन रहेछ नि त। त्यसै गरी केबुसमी छुमाई भनेर हाम्रो जिउभित्र भएको पानीहरू हुन्छ नि त, त्योहरू म हो, होइन रहेछ है। केबुसमी छुमाई मेमिन भनेर हाम्रो जिउमा भएको तापहरू हुन्छन्, तातो ताप हुन्छ नि त आगो जस्तो, त्यो चाहिँ म हो त होइन। केबुसमी छुमाई मेमी लुङमी हाम्रो चित्तमा भएका वायुहरू हुन्छन्, के अरे चित्त रे शरीरमा भएका वायुहरू हुन्छन्, त्योहरू म हो कि होइन भन्दाखेरि त्यो पनि म होइन रहेछ। अनि हाम्रो जिउभित्र कोहीमा त्यो के अरे स्पेसहरू हुन्छन् खाली, त्योहरू के हो आकाश भनौँ के भन्छ त्यो, अब नाङ्खा मिन्स फर्दोन फुगा नाङ्गा हो, त्योहरू म हो कि होइन त्यो पनि होइन। त्यसको कारणले रूपहरू सबै म होइन रहेछ। अब म भने यसमा चित्त एउटा हुन्छ, त्यो चित्त पनि म हो कि होइन। चित्तमा पनि के छ, चक्षु के अरे त्यो चक्षुहरू भन्छ नि त, त्योहरू चक्षु विज्ञानहरू त्योहरू सबै म हो कि होइन भने त्यो पनि म होइन। त्यसको कारणले चित्त र रूप दुवै म होइन। अनि चित्त र रूप एकट्ठा भएको मिलन भएको त्यो पनि म हो भन्दाखेरि त्यो पनि म होइन। अब यो म भने चाहिँ कसरी आएको भन्दाखेरि चित्त र रूपहरू सबै एक मिलन भएकोलाई म भनेर कल्पना र शब्दद्वारा अनि ट्याग लगाइदिएको, टीका जस्तो लगाइदिएको हो। त्यसको कारणले म भने चाहिँ परिकल्पितद्वारा, कल्पनाद्वारा, सोचद्वारा राखेको मात्रै रहेछ। त्यसको कारणले सोच र अनि के अरे कल्पना र शब्दलाई भर नपरेर स्वतन्त्र रूपले छैन भने यो अलिक गाह्रो छ, सबभन्दा गाह्रो यो। यहाँ हेर्नु अब यो पातलो भन्छ नि त हामी, यो पहिला यहाँ हेर्नु है, यो सानो हो यो ठुलो कसरी भन्न सक्दो रहेछ? यो मात्रै लिएर आएर यो सानो ठुलो भन्न सक्छ? सक्दैन। यो लामो हो भने चाहिँ योले हेरेर पहिले यो आयो है, ओहो यो त लामो रहेछ भन्यो भने यो लिएर आयो भने के भन्यो, ओहो ल यो छोटो भयो फेरि है, फेरि यो लामो हो भने फेरि यो आयो, ल फेरि यो छोटो भयो, फेरि यो लामो हो भने फेरि यो आयो। त्यसको कारणले लामो छोटो, लामो भन्छ है, लामो र छोटो, छोटो है, लामो छोटो भने चाहिँ के रहेछ, एक अर्कालाई भर परेद्वारा राखेको रहेछ नि त। स्वतन्त्र रूपले लामो अनि राम्रो के अरे लामो र छोटो भन्ने छैन रहेछ नि त। त्यस जस्तो यहाँ हेर्नु, यो आयो, यो बिचमा यो आयो है, यो अलि यहाँ मोटो जस्तो देख्दो रहेछ है, यो अलि मोटो छ, यो मोटो छ भने यो के हो भने ओहो यो त यसको छेउमा त एकदमै दुब्ला भयो। अब यो मोटो हो भने ल यो के गरिदियो भने झन् मोटो आएछ है, ओहो त्यो त त्यसको छेउमा त यो के पनि होइन रहेछ, हराउँदो रहेछ भन्छ नि त कहिले कहिले हामी। त्यसको कारणले यो मोटो रहेछ, यो दुब्लो रहेछ भने त्योहरू सबै के हो, एक अर्कालाई भर परेर एक अर्कालाई हेरेर राख्नुपर्ने रहेछ नि त। स्वतन्त्र रूपले यो के अरे मोटो हो, स्वतन्त्र रूपले यो दुब्लो हो भने भन्न नसक्ने रहेछ नि त हो त्यो। त्यसको कारणले यो सबै के हो, एक अर्काद्वारा भर परेर राखेको हो भने। अब त्यस्तो हुन्छ। अब एउटा उदाहरण एउटा दिन्छु म यहाँहरूलाई।
जस्तै कि यो बगैँचामा फुलको बगैँचामा विभिन्न फुलहरू छ नि त। अब यो फुलहरू मान्छेहरू भन्छन् फुल कति राम्रो रहेछ, रमणीय रहेछ भनेर भन्छ, तर पनि यहाँ हेर्ने मान्छे धेरै छ नि त। त्यो हेर्ने मान्छे सबैले कुन फुल राम्रो देख्दो रहेछ, कुन फुल मन पर्दो रहेछ, कुन मन नपर्दो रहेछ भने सबैले यो राम्रो रहेछ भने एक टिपेर ल्याउँछ कि आफ्नो आफ्नो मनद्वारा अलग अलग टिपेर लिएर आउँछ, अलग अलग लिएर आउँछ नि त। यो के भयो, यो फुल भने चाहिँ स्वतन्त्र रूपले अनि राम्रो देख्ने भने त्यो छैन भनेको। यो फुल राम्रो देख्ने नदेख्ने भने चाहिँ मान्छे आफ्नोको सोचद्वारा राखेको हो। एउटाले ओहो यो रातो चाहिँ राम्रो रहेछ भनेर लिएर आउँछ, एउटा चाहिँ होइन पिलो चाहिँ पहेँलो चाहिँ राम्रो रहेछ लिएर आउँछ, होइन भने यहाँ अर्को सेतो राम्रो रहेछ भनेर लिएर आउँदो रहेछ नि त। त्यसै गरी हामी किनमेल भनौँ सपिङमा जान्छ नि त, कपडाहरू लुगाहरू किन जाँदाखेरि अब त्यहाँ धेरै प्रकारको त्यो डिजाइनहरू हुँदो रहेछ नि त। दुई साथी गयो भने दुवैले एउटा लिएर जाँदो रहेछ, कोहीले यो मन पर्दो, कोहीले अर्को मनपर्ने हुन्छ नि त। त्यसको कारण यो राम्रो नराम्रो भने चाहिँ सबै के रहेछ, आफ्नो मनद्वारा राखेको रहेछ नि त। त्यसको कारणले सम्पूर्ण वस्तुहरू स्वतन्त्र रूपले छैन। सम्पूर्ण वस्तुहरू के हो, परिकल्पित अथवा सोच र कल्पना र शब्दद्वारा राखेको हो उता, त्यहाँबाट स्वतन्त्र रूपले छैन भनेर यो थाहा हुनुपर्छ। एक अर्काले भर परेको कारण भरद्वारा उत्पन्न भएको हो भने यो थाहा हुनुपर्छ। बुझ्यो है अलि हो। त्यसरी गरेर अघि जुन उदाहरण राख्यो नि त मैले, यो सर्प चाहिँ त्यहीँबाट स्वतन्त्र रूपले छ कि छैन भनेर एउटा प्रश्न आयो नि हो। त्यो आउँदाखेरि खोज्नुपर्छ सर्पको टाउको सर्प हो कि होइन, अनि टाउको हात भनेर सर्पको छाला चाहिँ सर्प हो कि होइन भनेर त्यसरी खोज तलास गर्नुपर्छ। अनि त्यो उदाहरणमा राखेर आफ्नो स्वयं खोज्नुपर्छ। म भने चाहिँ कहाँ छ, म भने चाहिँ मेरो टाउको हो कि होइन, म भने चाहिँ मेरो हात हो कि होइन। यदि टाउको चाहिँ म हो भने के दोष रहेछ त्यसमा, त्यो कारण सही कारण हो कि होइन, त्यसमा के दोष छ कि छैन, त्यसरी गरेर परीक्षण गरेर जानुपर्छ। बुझ्नुभयो है हो। त्यसरी गरेर कारणद्वारा अनि परीक्षण गर्दै गर्दै यदि यो भन्ने हो भने यसमा के दोष छ होला भनेर फेरि सोच्नुपर्छ। त्यो सोचेर ओहो मेरो हात म हो भनेपछि त यस्तो अनि दोष हुँदो रहेछ, त्यसको कारणले यो सही कारण होइन रहेछ, त्यसको कारणले मेरो हात चाहिँ म होइन रहेछ। अब मेरो जिउहरू म हो कि होइन भन्दाखेरि मेरो जिउ पनि म होइन रहेछ हो। त्यसरी गरेर अनि कारण एउटा खोज्ने, त्यो कारण अनि सही हो कि होइन फेरि परीक्षण गर्ने, अनुसन्धान गर्ने। त्यसरी गरेर अनि म भने छ कि छैन भने त्यसरी सोच्नुपर्छ। त्यसरी सोचेर अन्तमा म भने स्वतन्त्र रूपले छैन, परिकल्पितद्वारा अनि राखेको रहेछ भनेर त्यस्तो बोध भयो भने अनि तँले निरन्तर रूपले फेरि अनि ध्यान गरेर जानुपर्छ। बुझ्नुभयो है। अब त्यहाँदेखि गाक्चुङ हुन्जिन भन्ने यो अघि मैले भनिसकेँ, त्यो चाहिँ हुन। तर फेरि एकचोटि जाउँ हामी। निषेधको पहिचान भने निषेध गर्ने के हो, निषेध गर्ने कतिवटा छ, दुई छ, शाश्वत अन्त र उच्छेद अन्त भने दुई छ। बुझ्नुभयो है। म शब्द रूपी चाहिँ निषेध होइन, यहाँ भन्यो नि त। म छ भने त्यो चाहिँ त्यो गर्ने होइन, त्यसलाई विरोध गर्ने होइन। म भने छ नि त, कसरी छ भन्दाखेरि अरूलाई भर परेर छ भन्यो नि त अघि। त्यसको कारणले म चाहिँ एकदमै छैन भने त्यो होइन। खाने पिउने कार्य गर्ने त्यस्तो म भने त्यो छ, त्यसको कारणले त्यो म भने त्यो चाहिँ निषेध होइन अथवा त्यसलाई विरोध गर्ने होइन भनेको। यहाँ म शब्द रूपी चाहिँ भन्दाखेरि म भनेर मात्र शब्दद्वारा राखेको, परिकल्पितद्वारा राखेको म भने चाहिँ निषेध गर्ने होइन अनि त्यसलाई विरोध गर्ने होइन भनेको। अब कसले विरोध गर्नुपर्छ, कसले निषेध गर्नुपर्छ भने म अरूलाई भर नपरेर स्वतन्त्र रूपमा भएको भन्ने सोच एउटा हुन्छ नि त, त्यसलाई अनि निषेध गर्नुपर्छ। त्यसको कारणले म स्वतन्त्र रूपमा छ भने त्यो चाहिँ के हो, शाश्वत अन्त भन्छ, ताक्षे भन्छ है, ताक्षे हो। त्यो सोचलाई निषेध गर्नु। हामीलाई धेरै जसो के छ भन्दाखेरि स्वतन्त्र रूपले छ भने त्यस्तो हामी ग्रहण गर्छ, त्यो चाहिँ दोष हो।
बुझ्नुभयो है? यो यहाँ रहेछ नि त, छैन भने त्यसमा दुई शब्द रूपी अनि के अरे म भने छैन भने एउटा, स्वतन्त्र रूपले छैन भने एउटा। त्यो दुई मध्ये म स्वतन्त्र रूपले छैन भने त्यो चाहिँ गलत हो, त्यसलाई विरोध गर्नुपर्छ। म शब्द रूपी, शब्द र प्रकल्पितद्वारा राखेको चाहिँ छ, बुझ्यो है? म यता जान्छु, म उता जान्छु भने म भन्छ नि त, त्यो छ। तर पनि म स्वतन्त्र रूपले भने त्यो चाहिँ छैन भन्यो, बुझ्यो है? आफ्नो विज्ञानमा प्रतिभास हुँदा म स्वतन्त्र रूपले छ भने सोच चाहिँ आत्मग्रह हुनाले, अब यहाँ हेर्नु, त्रिविक्ष, रिस, राग, अविद्या, अविद्या भनेको आत्मग्रह हो, म हो भनेर भनिन्छ नि, तर पनि त्यो चाहिँ के हो? यहाँ आफ्नो विज्ञानमा, आफ्नो सोचमा प्रतिभास हुँदा म भनेर त्यस्तो सोच आउँदाखेरि म भने चाहिँ स्वतन्त्र रूपले छ भनेर एउटा सोच आयो भने त्यो सोचलाई आत्मग्रह भन्छ भने, त्यो त्रिक्लेश के अरे त्रिविक्ष मध्ये आत्मग्रह भने, मोह भने, अविद्या भने एउटा हुन्छ नि त, हो त्यो चाहिँ के हो? आत्मग्रह भने चाहिँ म भनेर सोच यसरी सोच्दाखेरि स्वतन्त्र रूपले छ भने एउटा ग्रहण गर्छ नि, हो त्यो चाहिँ के हो? त्रिक्लेश मध्ये आत्मग्रह भने यो हो भनेको। जस्तै कि हामी कहाँ गयो? यहाँ छैन रहेछ, ए यहाँ यो जुन छ नि, हामी त्रिक्लेश भन्दाखेरि यहाँ आत्मग्रह यो काटेछ है, आत्मग्रह भन्यो नि त, यो सुँगुरले राखेछ है। यो आत्मग्रह अविद्या अथवा म भने त्यो चाहिँ के हो? कस्तोलाई भन्छ भन्दाखेरि यो बाहिर छैन, हाम्रो चित्तमा छ। त्यो चित्तमा भएको कुन सोच चाहिँ रहेछ भन्दाखेरि म भने चाहिँ स्वतन्त्र रूपले छ भने जुन ग्रहण गर्ने सोच छ नि, त्यो हो, त्यसले आत्मग्रह। त्यसद्वारा रिस र राग उत्पन्न हुन्छ, त्यसद्वारा अनि कुशलको अकुशलको कर्महरू गर्छ, त्यहाँदेखि संसारमा जन्म लिएर दुःख भोग्नु पार्ने सबभन्दा नराम्रो कारण चाहिँ यो हो भनेको, बुझ्यो है? अब हामी सत्य नै त्याग्ने हो भने यो त्याग्नुपर्छ। अब यसलाई है निषेध केलाई विरोध गर्ने भने त्यो थाहा हुनुपर्छ त। त्यो थाहा नभएपछि एउटा मान्छेले आफूले केही नराम्रो भन्दाखेरि त्यो मान्छे नै शत्रु हो भने सोचेर त्यसलाई विरोध गर्न थाल्छ नि त। सत्यमा त्यो होइन, त्यो बिचारा मान्छे भने के हो? आत्मग्रहको वशमा परेछ ऊ। त्यसको कारणले त्यो मान्छेको भित्र झाकेर त्यो मान्छेको मनमा भएको जुन यो नराम्रो सोच छ नि त, आत्मग्रह, त्यसलाई शत्रु मान्नुपर्छ। त्यसलाई म हटाउँछु, त्यसलाई त्यागिन्छु भनेर, त्यसलाई प्रहार गर्छु भनेर त्यस्तो सोच हुनुपर्छ। बुझ्नुभयो है? निषेधको पहिचान भने यो जरुरी हो त। केलाई विरोध गर्ने हो भने त्यो थाहा छैन भने अनि अन्धकारमा हानेको जस्तो हुन्छ। बाण कहाँ हान्ने? अन्धकारमा हानेको जस्तो हुन्छ। त्यसको कारणले कहाँ हान्नुपर्ने रहेछ, कसले हान्नुपर्ने रहेछ भने त्यो थाहा हुनुपर्छ। त्यसको कारणले यो निषेध्य अथवा विरोध गर्ने, कसले विरोध गर्नुपर्छ भने त्यो पहिचान हुनुपर्छ हामीले। बुझ्नुभयो है? त्यसपछि म भन्ने पर्याप्त अर्थ खोज्दा विद्यमान नभएको सम्बन्धमा भनेर, म भने चाहिँ कस्तो हो भनेर पर्याप्त अथवा खोज तलासमा जाँदाखेरि विद्यमान छैन भन्दाखेरि स्वतन्त्र रूपले छैन अथवा पाउँदैन भने त्यसको विषयमा यदि म स्वतन्त्र सिद्ध छ भने, यदि म भने चाहिँ मेरो जीव र मेरो चित्तलाई भर नपरेर स्वतन्त्र रूपले छ भने, यहाँ सिद्ध छ भने पर्याप्त अर्थको खोज गर्दा पाउनु पर्नेमा त्यसरी परीक्षण गर्दा प्राप्त नभएको कारण म स्वतन्त्र सिद्ध नभएको जनाउँछ अरे। म भने चाहिँ जीव चाहिँ म हो कि, शरीर चाहिँ म हो कि, भित्र पञ्चतत्व चाहिँ म हो कि, चित्त चाहिँ म हो कि भनेर त्यसरी खोज तलासमा जाँदाखेरि म भने चाहिँ त्योहरू सबैले भर नपरेर स्वतन्त्र रूपले एउटा छैन भनेर त्यस्तो अनि के अरे एउटा पाउँछ भने त्यस्तो ज्ञान एउटा है। त्यसरी परीक्षण गर्दा, खोज तलास गर्दा, अनुसन्धान गर्दाखेरि प्राप्त नभएको कारणले त्यो चाहिँ एक एक गरेर खोज्दाखेरि पाउने छैन। त्यसको कारणले स्वतन्त्र सिद्ध नभएको जनाउँछ। स्वतन्त्र छैन भनेर प्रमाणित गर्न सक्छ भने त्यो। बुझ्नुभयो है? बौद्ध सिद्धान्तको विशेष यो हो त।
हामी भन्छ नि त सबै धर्महरू एकै हो भन्छ नि त, हो, किनभने सबै धर्ममा सबैले माया दया गर्नुपर्छ एक अर्कालाई, अनि के अरे त्यो के अरे एक अर्कालाई हानि पुर्याउनु हुँदैन भने त्यो त भन्छ। तर पनि किन गर्नु पर्दैन भनेर प्रश्न आउँदाखेरि बौद्ध धर्म के भन्नुहुन्छ, प्रतीत समुत्पात हो भने तावा तेन्चुङ सिद्धान्त, त्यो सिद्धान्त प्रमाणमा राखेर कारणमा राखेर अनि अरूलाई हानि पुर्याउनु हुँदैन, अनि कार्य आचरण राम्रो गर्नुपर्छ, अरूलाई हित गर्नुपर्छ भने त्यो हो त। बौद्धको आचरण र कारण के अरे सिद्धान्त दुई हुन्छ नि त, तावा तेन्चुङ चोपा छेवा मेपा भनेर। आचरण चाहिँ के हो, अरूले हिंसक नगर्ने। किन हिंसा गर्नु हुँदैन भन्दाखेरि त्यसको कारणमा तावा सिद्धान्त आउँछ, सिद्धान्त तटुप आउँछ। सिद्धान्त चाहिँ के हो, प्रतीत समुत्पात हो, अरूले त्यो गरेपछि त्यसको फल आफूलाई मिल्नुपर्छ भनेर यसरी प्रतीत समुत्पात हो, त्यो चाहिँ विशेष हो। बुझ्नुभयो है? यो अरू धर्ममा पाउँदैन, स्वतन्त्र सिद्ध नभएको जनाउँछ अरे। अब यो स्वतन्त्र सिद्ध छैन भने जनाउने चाहिँ हामी त्यसद्वारा हेऱ्यो भने, उदाहरणद्वारा हेऱ्यो भने यहाँ इन्द्रिय भन्छ है यसलाई, इन्द्रिणी हो, इन्द्रिणी यहाँ हेर्नु त, हामी यसरी देख्छ नि त इन्द्रिणी, ओहो त्यहाँ इन्द्रिणी एकदम राम्रो त्यो के अरे उदय भएको उत्पन्न भएको छ भने भन्छ नि त। तर त्यसको छेउमा गएर कहाँ रहेछ भने खोज्नु त आफू त्यही भित्र हराउँछ, कहाँ हो पाउँदै पाउँदैन। फेरि अलि टाढा गएर हेर्नु त फेरि त्यही हुन्छ। तपाईँहरू यस्तो गर्यो कि गरेन, गरेछ कि छैन? यस्तो गर्छ? म त्यहाँ पहिला इन्डियामा हुँदाखेरि म मुनि बसेको, त्यहाँ माथि रुमको बाहिर त्यो इन्द्रिणी यसरी त्यो प्रकट भएको छ। अब हामी त्यो ग्रन्थमा यसरी भन्नुहुन्छ नि त, यो उदाहरण आएको छ के, त्यो उदाहरण सोचेर म तुरुन्तै उता गएको खोज्दा इन्द्रिणी कहाँ छ खोज्न गयो, त्यहाँ त छै नमिल्दो रहेछ। फेरि तल आएर यसरी हेरेको फेरि त्यहाँ रहेछ, 3 चोटि मैले गरेको यसरी हो। त्यसको कारणले हो यसरी खोज तलासमा जाँदाखेरि केही पनि पाउने छैन भने, त्यसको कारणले यो के अरे स्वतन्त्र रूपले छैन भनेर योले सिद्ध गराउँछ, जनाउँछ भने यो म मेरो जे भयो भने। अब यहाँ एउटा उदाहरण एउटा यो छ, केलाको के अरे बोट, केलाको बोटमा यसरी हेर्दाखेरि यसरी हेरेर अब यो केलाको बोट चाहिँ कस्तो रहेछ भने एक एक गरेर खोल्दाखेरि यो भित्र के हो, खाली हो रहेछ नि। त्यसै गरी हामी प्याज एक निकाल छिल्का निकाल्दा अन्तमा केही छैन रहेछ नि त, हो त्यो। त्यसको कारणले अब यहाँसम्म चाहिँ के गयो भन्दाखेरि दोस्रो कारण निरोध प्राप्त गर्न सक्छ भने त्यसको दोस्रो कारणमा अनि के आयो, चित्तमा चित्त विद्यमान छैन, चित्तको स्वभाव प्रभासर हो भने। चित्तको स्वभाव प्रभासर हो, मलहरू आगन्तुक हो भनेर दोस्रो कारण चाहिँ गयो नि त, दोस्रो कारण। अब त्यो भित्र चाहिँ के आयो, अनि शून्यताको विषयमा आयो, प्रतीत समुत्पातको विषयमा आयो, हो कि होइन? हो, यो प्रतीत समुत्पात भने त्यो चाहिँ हिजोको मार्ग आर्य सत्यभित्र आउँछ। बुझ्नुभयो है? त्यो। अब त्यसपछि तेस्रो कारण चाहिँ के हो भन्दाखेरि उदाहरणमा बाहिरी तातो र चिसो विपरीत भएकाले तातोले चिसोलाई निरोध गर्न सक्ने झैँ संयोग बुद्धि र असंयोग बुद्धि यी दुई पनि विपरीत भई संयोग बुद्धिलाई प्रमाणको समर्थक भएकाले सत्य बोध गरेको बुद्धिले मिथ्या बुद्धि राग तथा क्रोधहरू निरोध गर्न सकिन्छ। कति राम्रो रहेछ के अरे, यहाँ हेर्नु उदाहरण के राखेछ, चिसो तातो र चिसो के हो, विपरीत हो कि होइन? एकदमै बाहिरबाट के अरे गर्मी भएर भित्र आएर त्यो गर्मी चाहिँ नाश हुनको लागि हटाउनको लागि तुरुन्तै फ्यान लगाउँदा पङ्खा लगायो भने के हुन्छ, चिसो हावा आउँछ नि त। त्यो चिसो हावाले के गर्छ, त्यो ताप चाहिँ गर्मी चाहिँ हटाउन सक्ने रहेछ नि त। त्यो दुई के हो, विपरीत हो, एक अर्कालाई नाश त्यो गर्छ, विरोध गर्छ भनौँ। अब त्यही जस्तो गरेर संयोग बुद्धि र असंयोग बुद्धि त्यो दुई चाहिँ के हो, फेरि विपरीत हो, एकले अर्कालाई त्यो गर्छ, विरोध गर्छ। त्यसको कारणले अब कसले विरोध गर्छ भन्दाखेरि संयोग बुद्धिले असंयोग बुद्धिलाई विरोध गर्छ। कारण संयोग बुद्धिलाई के छ, अनि यो प्रमाण सम्यक प्रमाणको समर्थक छ भनेको।
यो के हो भन्दाखेरि यो यस्तो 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 हो भनेर सम्यक प्रमाण दिन सक्ने त्यस्तो उहाँको पछाडि त्यस्तो समर्थक छ भने, अनि असम्यक बुद्धिलाई त्यो छैन। त्यसको कारणले असम्यक बुद्धिलाई अथवा आत्मग्रह रिस रागहरूलाई सम्यक बुद्धि अनि शून्यताको ज्ञानद्वारा अनि नाश गर्न सक्छ। त्यसको कारणले हाम्रो चित्तमा भएका सम्पूर्ण दोष क्लेशहरू पनि अनि सम्यक बुद्धि शून्यताको ज्ञानद्वारा अनि हटाउन सक्छ भने यो बुझ्नुभयो है। बुद्धि राग तथा क्रोधहरू निरोध गर्न सकिन्छ तेस्रो कारण। अब त्यसपछि चौथो कारण यहाँ हेर्नु त, यो सबै बौद्ध शास्त्रमा अति राम्रो रहेछ नि त। हामीले योहरू सबै जान सक्छ, धेरै त्यो भाग्यमानी हो। यहाँ हेर्नु, सम्यक मति नैरन्तमय बोध गर्ने बुद्धि र मैत्री करुणाहरू आश्रय अटल तथा पुनः प्रयत्नलाई भर नपरेकोले चित्तको गुण भएकाले भावना अनन्त फैलिने छ। उदाहरण दुष्ट मन राग जस्तै होइन भन्नुभयो भनेर। अब यसले चाहिँ के भन्छ भन्दाखेरि हामी हेर्नु जुन कराटे खेल्नेहरू त्योहरू सबै के हो, दिनदिनै प्र्याक्टिस गरेर बस्नुपर्छ। दिनदिनै प्र्याक्टिस नगरेपछि, प्र्याक्टिस नगरेको कारणले फेरि त्यो चाहिँ हराउन सक्छ। त्यसै गरी खेलकुद त्यो गर्नेहरू हेर्नु त, एकचोटि हाम फालिसकेपछि जम्प गरिसकेपछि फेरि दोस्रोचोटि जम्प गर्दाखेरि के गर्नुपर्ने रहेछ, फेरि जोड दिनुपर्ने रहेछ नि त। जतिखेर गरे पनि त्यतिखेर उनीहरूले जोड दिनुपर्छ। तर मैत्री र करुणा त्यसै गरी शून्यताको ज्ञानहरू के हो, त्यसलाई अनि के अरे अभ्यास गर्दा गर्दै गर्दै पहिला अभ्यास गर्दाखेरि गाह्रो हुन्छ, त्यसपछि बिस्तारै बिस्तारै जोड दिँदै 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 जाँदाखेरि त्यति अनि अभ्यास नगरेर पनि सजिलैसँग गर्न सक्ने त्यस्तो गुण छ भनेको चित्तको यो मैत्री करुणा शून्यताको ज्ञानहरूलाई त्यस्तो गुण छ। अब सामान्य हामी त्यो खाना बनाउनेहरू खेलकुदहरू गर्ने त्योहरू सबै के हो, एक एक समयमा गर्दाखेरि एक एक प्रयास गर्नै पर्छ। फेरि अन्तमा के हुन्छ, बुढा हुन्छ, वृद्ध हुन्छ, त्यतिखेर गर्न सक्दैन, किनकि त्यसले फेरि बल हुनुपर्छ। तर पनि करुणा मैत्री शून्यताको ज्ञानहरू युवा युवतीको बेलामा त्यस्तो अध्ययन गरेर राम्रोसँग बानी बनाऊ, त्यसले अभ्यास गर्न सक्यो भने पहिला त अलिक गाह्रो हुन्छ, बिस्तारै बिस्तारै हुँदाखेरि सजिलो सजिलो हुँदै जान्छ। वृद्ध अवस्थामा पुग्दाखेरि पनि केही फरक छैन, जिउ त वृद्ध भयो तर मन चाहिँ एकदमै राम्रो बसेछ, अझै पनि के अरे ध्यान अभ्यास राम्रो हुने त्यस्तो हुन्छ। यो चाहिँ के हो, चित्तको गुण हो भने यो मैत्रीय करुणाहरूको गुण त्योहरू कहाँ छ। अनि महान पण्डित के अरे नालन्दा युनिभर्सिटीका नालन्दा विश्वविद्यालयका महान पण्डित अनि धर्मकीर्ति होला छोगी ठप्पा, उहाँहरूको शास्त्रमा उसमा ग्रन्थमा हामीले यस्तो दर्शन गर्न पाउँछ, बुझ्यो है। त्यसपछि चौथो कारण अब हेर्नु, चौथो कारण चाहिँ के हो, सम्यक बुद्धिहरू अस्थिर जडमा आश्रित भएको होइन रे। जस्तै कि पत्थरमा त्यस्तोमा अनि त्यो आश्रित भएको होइन भनेको। स्थिर आश्रय बुद्धि या स्पष्ट बुद्धि मात्रामा आश्रित भएकोले शारीरिक क्रिया उब्रिने आदिमा सीमित भएको जस्तो होइन रे। नभई असीमित बुद्धि हुन सक्ने भएकाले चित्तको गुण अनन्त वृद्धि हुन सकिन्छ भने यो यहाँ हेर्नु त, चित्तमा आश्रित भएको कारणले अनि त्योहरू सबै के हो, अघि जस्तै हो, सीमित भएको जस्तो हो। के सीमित, यो उब्रिनेहरू त्योहरू सबै के हो, सीमित हो है। फेरि गर्नुपर्छ, फेरि गर्नुपर्छ, त्योबाट माथि उब्रिनै सक्दैन। अब यो चित्तको गुण चाहिँ के छ, जति ज्ञान हासिल हुन्छ, जति अभ्यास गर्न सक्छ त्यति फैलिएर जान सक्छ भने त्यो बुझ्नुभयो हो। जति अभ्यास गरेर अभ्यास राम्रो हुँदै हुँदै गयो भने अन्तमा फेरि क्लेशलाई त्याग्न सकिन्छ भने यो बुझ्नुपर्ने चाहिँ चौथो। अब यहाँ हेर्नु, त्यो चार कारणद्वारा हाम्रो चित्तलाई अनि के गर्न सक्छ, परिवर्तन गर्न सक्छ। केमा, अहिले दोष सहितको चित्त चाहिँ दोष रहितका
बुद्धको चित्तमा अनि बुद्धमा परिणत गर्न सक्छ भने यो 4 कारणद्वारा यो कारणहरू के रे 4 प्रमाण अथवा 4 कारणद्वारा निरोध प्राप्त गर्न सक्छ भन्ने कारण यो हो त। अब कसैले सोध्यो भने तपाईहरु के गर्छ हामीहरु यहाँ पूजा गरेको यसो गरेको पूजा गरेर के हुन्छ मुक्ति प्राप्त हुन्छ मोक्ष प्राप्त हुन्छ मोक्ष कसरी प्राप्त हुन्छ भन्ने प्रश्न आयो भने यो 4 कारणद्वारा प्रमाणित गर्न सक्नु भने अनि राम्रो हुन्छ बुझ्नुभयो है। यो 4 कारण चाहिँ भनेर मात्रै नभएर आफूले पनि त्यसमा अनि के रे जीवनमा उतर्यो भने अभ्यास गर्यो भने अनि पक्कै नै यो परिवर्तन हुनमा फाइदा हुन्छ बुझ्नुभयो है। अब यहाँ हेर्नु यसरी उक्त 4 कारणले गर्दा निरोध अथवा निर्वाण प्राप्त हुन सम्भावना तथा सर्वज्ञताको पद पनि प्राप्त गर्न सकिन्छ भन्नुभयो। अब यो बुझ्यो अलि थोरै बुझ्यो एकदमै के राम्रो नबुझे पनि थोरै बुझ्यो भने राम्रो हुन्छ। फेरि बिस्तारै बिस्तारै अझै हामी यस्तो प्रोग्रामहरु राखेर गर्यो भने झन् राम्रो राम्रो अनि तपाईहरुले पनि अध्ययन गर्दै विचार गर्दै मूल चाहिँ विचार गर्ने हो त विचार गर्ने चाहिँ धेरै महत्त्व हो विचार गर्दै गर्यो भने थाहा हुन्छ बुझ्नुभयो। यहाँ हेर्नु यसरी उक्त 4 कारणले गर्दा भनेर त्यस्तो 4 कारणद्वारा अनि हामीले के गर्न सक्छ निरोध अथवा निर्वाण प्राप्त गर्न सक्छ यानी कि हाम्रो चित्तमा भएका दोष क्लेशहरूलाई त्याग्न सकिन्छ। जब क्लेशलाई त्याग्न सकिन्छ तब त्यति बेला के हुन्छ निरोध हुन सक्छ। क्लेश मात्र नभएर फेरि त्यसद्वारा ज्ञेय आवरणलाई त्याग्न सक्यो भने सर्वज्ञाताको पदमा पुग्छ। सर्वज्ञाता भनेको बुद्धको पदमा पुग्यो भने त्यो। अब यहाँ हेर्नु बुद्धको पदमा पुग्दाखेरि हामीले 4 काया सहितको अथवा 4 काया युक्तको बुद्ध प्राप्त हुन्छ। कुशी दाङ्गी अनि सांगे भनेर 4 काया युक्तको बुद्ध हामीले प्राप्त गर्न सक्छ। अब यो 4 काया चाहिँ 2 मा समेट्दाखेरि धर्म काया र अनि रूप काया भने 2 हुन्छ। धर्म काया भित्र 2 काया हुन्छ रूप काया भित्र 2 काया हुन्छ। धर्म काया भनेको छुकु भन्छ है छुकु नाउँ थाहा के भन्छ नि त हामी छुकु भने त्यो। धर्म कायामा 2 के हुन्छ स्वभाव काया र अनि प्रज्ञा काया भने 2 हुन्छ। यो स्वभाव काया चाहिँ के हो भन्दाखेरि चित्तमा भएका जुन गुण शून्यताको ज्ञान र बोधि चित्तद्वारा यो हाम्रो चित्त चाहिँ के हो भन्दाखेरि एकदमै अघि गयो नि त चित्तको स्वभाव चाहिँ प्रभावसार हो भन्यो नि त एकदमै शुद्ध हो भन्यो नि त। त्यो शुद्ध भएको मनलाई शून्यता ज्ञान र बोधि चित्तको अद्वैत रूपमा अभ्यास गरेको कारणले अनि के हुन्छ त्यो चित्तमा भएका क्लेशहरू सबै ज्ञेय आवरण र अनि क्लेश आवरण सबैलाई हटाउँछ त्यागिन्छ। त्यो त्याग्दाखेरि चित्तको जुन स्वभाव शून्यता छ हो त्यसले चाहिँ के भन्छ धर्मकाया भने त्यो बुझ्यो है। रङसिङ गिठीमा तबे छ दिरे त्यसलाई अनि के भन्छ धर्मकाया। अनि हिसुचुगु अनि के रे प्रज्ञाकाया भन्ने चाहिँ के हो लोपुर गिठीमा तबे छ जुन बोधिचित्त र शून्यताको अनि अभेद रूपमा अभ्यास गरेको कारणले तत्कालको दोषहरू सबै हटाउँछ नि रङसिङ गिठीमा त्यो हटाएको के भन्छ हटाउँदाखेरि त्यो हटाएकोलाई के भन्छ अनि प्रज्ञाकाया भनेर भनिन्छ। त्यो चाहिँ के हो 2 काया भयो नि। अब यो चाहिँ समेट्दाखेरि धर्मकाया भित्र पर्यो चोकु भित्र पर्यो यो के हो चित्तको गुण हो चित्तको शुद्ध गुण भयो है। अब त्यो चाहिँ सामान्य व्यक्तिहरूले दर्शन गर्न सक्दैन र अनि के रे अरहतहरूले पनि त्यो जुन थेरवादका जुन अरहतहरू छन् त त्योहरूले पनि दर्शन गर्न सक्दैन। अब त्यो चाहिँ कसले दर्शन गर्न सक्छ भन्दाखेरि बोधि चित्त भएका बोधिसत्व जुन आर्य बोधिसत्वहरू हुन्छ नि त मार्गदर्शनमा पुगेका प्रथम भूमिमा पुगेका महायानका प्रथम भूमिमा पुगेका आर्य बोधिसत्वहरूले पनि दर्शन गर्न सक्दैन त्यसलाई। त्यसको कारणले अब यो बुद्धता प्राप्त किन गरेको भन्दाखेरि समस्त प्राणीको कल्याण हेतु गरेको हो नि त। त्यसको कारणले
प्राणीको कल्याण गर्नुपर्छ नि। अब बुद्धको गरिसकेपछि त्यसको कारणले यो छेउकुबाट के हुन्छ, सम्भोग काया निर्माण गर्छ। बुझ्नुभयो है, लोङ्गु सम्भोग काया निर्माण गर्छ। सम्भोग काया निर्माण गरेर सम्भोग कायाले अनि के हुन्छ, आर्य बोधिसत्वहरूले धर्म देशना गरेर कल्याण गर्नुहुन्छ। त्यो चाहिँ साधारण व्यक्तिले दर्शन गर्न सक्दैन। सम्भोग काया लोङ्गु भने त्यो चाहिँ, त्यसको कारणले अब फेरि साधारण प्राणीहरूको लागि कल्याण गर्नुपर्छ, त्यसको लागि धर्म देशना गर्नुपर्छ। त्यसको कारणले सम्भोग कायाद्वारा फेरि निर्माण काया अनि निर्मित गर्छ। त्यसलाई टुल्गु भन्छ, छोकी टुल्गु। यो अहिले हामी टुल्गु भन्छ नि त, त्यो होइन, छोकी टुल्गु भन्ने चाहिँ बुझ्यो है। उत्तम निर्माण काया भन्ने त्यो छोकी टुल्गु। अहिले भगवान बुद्ध शाक्यम हुने उहाँ हुने, उहाँ हो त्यसरी अनि निर्मित गरेर त्यसले चाहिँ के गर्छ, सामान्य व्यक्तिहरूले पनि धर्म देशना गरेर उहाँहरूको कल्याण गर्छ। हो त्यो दुई कायाले के भन्छ, रूप काया। सम्भोग काया र निर्माण काया, त्यसलाई रूप काया भन्छ। त्यसको कारणले जब शून्यताको ज्ञान र बोधिचित्तको अद्वैत रूपले अनि भावना अथवा ध्यान आवेश गरेको कारणले अन्तमा यो चार काया चाहिँ प्राप्त गर्न सक्छ भने त्यो बुझ्नुभयो। कुशी दाङ्गी साङ्गे भन्छ नि त, त्यो हामीले बुझ्नुपर्छ। कुशी दाङ्गेको चार काया युक्तको अनि बुद्ध भने बुझिसकेपछि त्यो बुद्धद्वारा निरोध कसै धर्मकाया र अनि रूपकाया भन्ने त्यो दुई बुझ्यो है। त्यो धर्मकाया र रूपकायाद्वारा अनि के हुन्छ, धर्मकाया रूपकायाद्वारा पनि विभिन्न फेरि त्यो गुरुहरूमा निर्माण गरेर यसरी हुन्छ। अनि अघि अस्ति हामी गयो नि त, थ्युसुम सङ्गे थम्जेकी थुले टुबेक रिजिनिस पेमा जुग्ने ग्यावेकु भन्ने। त्यसको कारणले पेमा जुग्ने, गुरु पेमा जुग्ने भने के हो, त्रिकालको बुद्धहरूको चित्तका गुण निर्माण रूपमा आएको पेमा जुग्ने ग्यावेकु यसरी हो। बुझ्नुभयो। गुरु पेमा जुग्ने थाहा हुनुपर्छ भने उता धनकोशको उसमा जन्म लियो, त्यहाँ उता के गर्यो त्यो चाहिँ होइन। सत्यमा गुरुपदमा जुग्नेको अनि थाहा हुने त्यो छ भने गुरुपेमा जुग्ने कसरी अनि निर्मित भएको रहेछ, बुद्धको चित्तद्वारा निर्मित भएको। त्यसको कारणले बुद्धको चार कायाको बुद्ध भने कसरी प्राप्त हुनुपर्ने रहेछ त्यो थाहा हुनुपर्दो रहेछ नि त। बुझ्यो हो त्यो। अब यहाँ हेर्नु, अब आफूमा त्यो दिनु, म दुःख चाहिँदैन सुख चाहिन्छ। दुःख नचाहिँदाखेरि दुःखको कारण के रहेछ विचार गर्नुपर्छ। दुःखको कारण के रहेछ, दुःख कसरी आउँदो रहेछ भनेर गर्दाखेरि अकुशलको कार्यद्वारा यो चाहिँ अनि क्लेशद्वारा आउँदो रहेछ। रिस राग पनि अनि कहाँबाट आउँदो रहेछ, क्लेशद्वारा आउँदो रहेछ। अब यो क्लेशलाई मैले त्याग्ने नहुँदो रहेछ, त्यसलाई त्याग्नुपर्ने रहेछ। त्यसले कसरी त्याग्नुपर्ने रहेछ भन्दाखेरि सोच गरेर शून्यताको ज्ञानद्वारा यो त्याग्नुपर्ने रहेछ भनेर जब तपाईहरूले अनुभव भयो भने, थाहा पायो भने, अनि यहाँ हेर्नु त्यो शून्यताको ज्ञान चाहिँ कसले देखाउनु भएको रहेछ भन्दाखेरि शाक्य मुनि गौतम बाहेक त्यसको अगाडि आउनु भएको कसैको अनि शासकहरूले पनि देखाएको छैन। उहाँको पछाडि आएका शासक अरू धर्मको शासकहरूले पनि देखाएको छैन। त्यसको कारणले यो चाहिँ मात्र भगवान बुद्धले नै यसरी देखाउनु भएको रहेछ भनेर भगवान बुद्ध प्रति आश्रय श्रद्धा बढ्दै जान्छ। बुझ्नुभयो, श्रद्धा बढ्दै जान्छ। जब हामीले पैसाको मूल्य थाहा हुँदाखेरि जसले हामीले पैसा दान दिन्छ त्यो मान्छेप्रति अनि आशय भनौँ श्रद्धा भनौँ त्यो बढ्दो रहेछ नि त। किन भन्दाखेरि पैसाको मूल थाहा पाएर हो नि त, मूल्य। त्यो जसो गरेर संसारको दुःख त्याग्नु पर्ने रहेछ भने क्लेशलाई त्याग्नु पर्ने रहेछ। त्यो चाहिँ आत्मग्रह भने त्यो हो। त्यो त्याग्नको लागि शून्यताको ज्ञान चाहिएको रहेछ। शून्यताको ज्ञान कसले दिनुभएको रहेछ भन्दाखेरि भगवान बुद्धले दर्शाउनु भएको रहेछ भनेर एकचोटि ज्ञात भयो भने भगवान बुद्धप्रति श्रद्धा आफ्नै आप जाग्छ। त्यो मात्र नभएर उहाँप्रति अनि आदर सम्मान पनि जगिन्छ। बुझ्यो है। नभए हामी भगवान बुद्ध थाहा हुँदैन, भगवान बुद्धको फोटो यसरी दियो यो के हो भन्छ है, फेरि थाहै हुँदैन।
अनि भगवान बुद्धको त्यो फोटो चाहिँ बिचबिचमा एकदमै गर्मी भयो भने त फेरि त्यो के अरे त्यो जस्तो गरेर फेरि हालाउने त्यस्तो गर्दो रहेछ नि त आदर्शमा नभएको त्यसको बुझ्यो है हो त्यस्तो। अब यदि त्यो थाहा भएपछि त्यस्तो भगवान बुद्धले 2600 अगाडि दिनुभएको धर्म देशना चाहिँ अहिले आफूले कसरी थाहा भयो भन्दाखेरि गुरुद्वारा थाहा भयो भनेर त्यो भगवान बुद्धले 2600 अगाडि दिनुभएको दर्शन त्यस्तो सम्यक बुद्ध धर्म चाहिँ आफूले चिनाउने यो बुद्ध भने यस्तो हो भनेर चिनाउने मार्ग के अरे दुःखहरू यसरी त्याग्नु पर्ने रहेछ भनेर चिनाउने दर्शाउने मार्गदर्शन गर्ने आफ्नो गुरुप्रति श्रद्धा जगिन्छ उहाँको कृपा सम्झिन्छ बुझ्नुभयो उहाँलाई आदर सम्मान जगिन्छ नभए गुरु र आफू एक जस्तै हो जस्तो गरेर उसमा बसेर त्यस्तो हुँदैन नि त त्यो के हो त्यो नबुझेको कारणले बुझ्नुभयो है हो यहाँसम्म चाहिँ यो विचार धेरै गर्नुपर्ने रहेछ। अब यहाँ हेर्नु अब यहाँसम्म चाहिँ हामी पूर्ण रूपले 4 आर्य सत्यको विषयमा निरोध आर्य सत्य कसरी प्राप्त गर्न सक्छ भने त्यो सहित 4 आर्य सत्यको विषयमा हामीले अब अलि थोरै हामीले अध्ययन गरिसक्यौँ। अब त्यसद्वारा बल्ल के हुनुपर्छ शरण गमन गर्नुपर्छ। अब बुझ्नुभयो शरण गमन भने चाहिँ 4 आर्य सत्यको ज्ञानद्वारा शरण गमन गर्न सक्यो भने धेरै परिणत गर्न सक्छ चित्तलाई बुझ्नुभयो। यहाँ हेर्नु त्रिरत्नको संक्षिप्त परिचय बुद्ध रत्न भन्नाले 4 आर्य सत्य मध्ये निरोध सत्य तथा मार्ग सत्यको उत्कृष्ट गुण प्राप्त भई सर्वदोष त्यागेर सर्वगुण अनि वृद्धि भएकोलाई बुझ्न पर्दछ। बुद्ध रत्न भने बुझ्यो है बुद्ध रत्नको गुण कस्तो रहेछ बुद्धको प्रतिमालाई बुद्ध हो भन्ने होइन बुद्धको चित्तमा भएको गुणद्वारा बुद्ध भने थाहा हुनुपर्ने हो बुझ्यो है। त्यसपछि धर्मरत्न भन्नाले 4 आर्य सत्य मध्ये निरोध तथा मार्गलाई बुझ्नुपर्छ। निरोध सत्य र मार्ग सत्यलाई अनि के भन्छ मार्गलाई धर्मरत्न भने यो बुझ्नुभयो। निरोध सत्य भनेको क्लेश सबै त्यागेकोलाई निरोध भन्छ मार्ग सत्य भनेको त्यो त्याग्ने जुन त्रिशिक्षा हुन्छन् त्यसलाई मार्ग सत्य भन्छ मार्ग भन्छ हो। त्यो दुईले के बुझ्नुपर्छ धर्मरत्न भने यो पेजा चाहिँ त्यसको प्रति जस्तो प्रतिमा भन्छ के भन्छ त्यो जस्तो बुझ्यो है। त्यसपछि सङ्घरत्न भन्नाले निरोध तथा मार्ग प्राप्त गरेको पुद्गललाई बुझ्नुपर्छ। अब यहाँ हेर्नु आफू स्वयं ध्यान अभ्यास गरेर जब आफ्नो मनमा यो 4 आर्य सत्य मध्ये धर्म के अरे निरोध सत्य र मार्ग सत्य बुझेर त्यसको गुण चाहिँ आफ्नो चित्तमा अनि प्राप्त गर्न सक्यो भने आफ्नो मनमा के प्राप्त गर्यो धर्मरत्न प्राप्त भयो बुझ्यो धर्मरत्न प्राप्त भयो। त्यो प्राप्त भएर त्यसलाई फेरि निरन्तर रूपले एकछिन है धर्मरत्न प्राप्त भयो अथवा त्यो चाहिँ पञ्च मार्ग मध्ये तेस्रो मार्गद्वारा यो प्राप्त हुन्छ त्यसको कारणले धर्मरत्न प्राप्त भयो। त्यस्तो धर्मरत्न प्राप्त भएको कारणले यो धर्मरत्न जुन गुण छ त्यो भएको व्यक्ति चाहिँ के भयो सङ्घरत्न भयो बुझ्नुभयो। सङ्घरत्न भने यो रातो लगाउने सबै सङ्घरत्न होइन नि त सङ्घरत्न भने त्यसको गुण हुनुपर्छ बुझ्यो है। सङ्घरत्न त्यो सङ्घरत्नले अनि निरन्तर रूपले क्लेश त्याग्ने ज्ञाय आवरण त्याग्नको लागि अनि बोधिचित्त र अनि शून्यताको ज्ञान अभेद रूपले अनि के अरे अभ्यास गरेर अन्तमा अक्षय मार्गमा पुग्छ। अक्षय मार्गमा पुग्दाखेरि बुद्धता प्राप्त गरेको बुद्धता प्राप्त हुँदाखेरि बल्ल आफू चाहिँ के भयो बुद्ध रत्न भयो बुझ्नुभयो बुद्ध रत्न। त्यसको कारणले एक व्यक्तिगत व्यक्तिको अनुसार राख्ने हो भने सबभन्दा पहिला आफ्नो मनमा धर्मरत्न उत्पन्न हुन्छ त्यहाँदेखि आफू स्वयं सङ्घरत्न हुन्छ त्यहाँदेखि बिस्तारै बिस्तारै बुद्ध रत्न हुन्छ। त्यसको कारणले महायानहरूले शरण गमन गर्दाखेरि हेतु शरण गमन र अनि के अरे फल शरण गमन भने दुई हुन्छ जैक्यप र अनि द्विचप भने हेतु शरणीय फल शरणीय भनेर दुई हुन्छ। अब हेतु शरणीय चाहिँ सामान्य जुन के अरे धर्महरू के अरे बौद्ध धर्महरू सबैले गर्छ
जस्तै कि म भगवान बुद्धको शरणमा जान्छु, गुरुको शरणमा जान्छु, उहाँहरू सबै त्यो बुद्धता प्राप्त गरिसकेको है। त्यसको कारणले उहाँहरूले जाने चाहिँ के हो, हेतुको रूपमा गएको। अब म आफू स्वयं भविष्यमा मेरो चित्तमा त्यस्तो गुण प्राप्त गर्छु भन्ने सोच, म आफू स्वयं भविष्यमा त्यस्तो गुण चित्तमा प्राप्त गरेर सङ्घरत्न बन्छु, म आफू स्वयं भविष्यमा अनि त्यस्तो गुणलाई निरन्तर रूपले अभ्यास गरेर बुद्ध रत्न बन्छु भने त्यो सोच एउटा हुन्छ नि, त्यो चाहिँ के हो, फल डेक्याप भन्छ। आफू स्वयं भविष्यमा हुने जुन त्रिरत्न छ त्यो प्रति अनि शरणगमन गरेको हो। महायानको शरणगमन भने यस्तो हुनुपर्छ, बुझ्नुभयो? एउटा म उदाहरण एउटा राख्छु। हाम्रो युनिभर्सिटीतिर जाँदाखेरि प्रोफेसर हुन्छ, शिक्षक प्रोफेसर हुन्छ, हुन्छ है। सिक्ने मान्छे, सिक्ने विद्यार्थीहरू हुन्छ। त्यो विद्यार्थीले तत्कालमा के गर्नुपर्छ, शिक्षकलाई भर पर्छ। शिक्षकले कसरी पढ्दो रहेछ उहाँको शरणमा गएर पढ्नुपर्छ। तर पनि उहाँको मूल उद्देश्य के हो, भविष्यमा म उहाँ जस्तो बन्छु भनेर एउटा भविष्यको जुन प्रोफेसर आफ्नो बन्ने एउटा हुन्छ नि त, त्यसमा त्यसले सोच राखेर त्यो जस्तो गर्छु भनेर त्यसको शरणमा जान्छ नि त। यदि म भविष्यमा यस्तो भयो भने मलाई केही अनि के अरे दुःखहरू पाउँदैन, के सबै चाहेकोहरू पाउन सक्छ, दुःखहरू पाउँदैन भने त्यस्तो सोच एउटा हुन्छ नि त। भविष्यमा म यस्तो भन्न सकेँ भने त्यसले के गर्छ, भविष्य आफ्नो अनि आफू स्वयं प्रोफेसन हुनको लागि, प्रोफेसर हुनको लागि एउटा त्यसले त्यसको शरणमा जान्छ नि त। हो, त्यसले चाहिँ फलको अनि शरणमा जाने भने त्यो हो। त्यसको कारणले तत्कालको आफूभन्दा अलग्गै अनि एउटा त्रिरत्नको शरणमा गएर भविष्यमा म स्वयं अनि बुद्ध धर्मसँग भन्छु भनेर त्यो हुनुपर्छ। त्यसको कारणले गिन्दी कुन्छ भन्ने यो रहेछ है। यहाँ हेर्नु, यो प्रति हो, प्रतिमा भनौँ, यो बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्न भन्यो, यो प्रतिमा, बुझ्यो है। हो, त्यसरी गरेर अनि 4 आर्य सत्यको माध्यमद्वारा अनि शरणगमन गर्न सक्नुपर्छ, बुझ्नुभयो है। किनकि भन्दाखेरि बुद्ध धर्मसँगको शरणमा जानको लागि पहिला त्यसप्रति श्रद्धा जाग्नुपर्छ, विश्वास जाग्नुपर्छ। म त्यसको शरणमा जान्छु भनेर त्यो विश्वास हुनको लागि पहिला के हुनुपर्छ, आफू स्वयंमा किन विश्वास गरेको, उहाँले किन त्यसको शरणमा गएको भन्दाखेरि मैले दुःख यस्तो रहेछ, त्यो दुःख चाहिँ त्याग्छु भनेर दुःख आर्य सत्य थाहा हुनुपर्छ। 4 आर्य सत्यमध्ये त्यो दुःख आर्य सत्य र त्यसको हेतु अनि समुदय आर्य सत्यलाई थाहा भएर त्यसको दोषहरू थपाएर त्यसलाई डरद्वारा त्यो चाहिँ म त्याग्नु पर्ने रहेछ भनेर त्यो त्याग्नको लागि अनि के गर्नुपर्ने रहेछ, कोही न कोहीको शरणमा जानुपर्ने रहेछ। त्यहाँबाट अनि के अरे मुक्त दिलाउन सक्ने योग्यता को रहेछ, कसले गुण छ भन्दाखेरि त्रिरत्नमा रहेछ। त्यसको कारणले म त्रिरत्नको शरणमा जान्छु भने त्यो बुझ्नुभयो है। हो, त्यसरी गरेर अनि यो अघि यो अहिले जुन हामी शून्यताको विषयमा पढेको थियो, अब यो चाहिँ महायान धर्म र महायानभित्र पनि सूत्रयान र तन्त्रयान 2 हुन्छ। सूत्रयान र तन्त्रयान अनि सबैलाई फैलिने त्यो शून्यताको विषयमा हो। तन्त्रयान विशेष गरी तन्त्रयानकै शून्यता भने चाहिँ त्यो चाहिँ फेरि त्योभन्दा बढी के अरे गम्भीर हुन्छ। त्यो चाहिँ हामीले अहिले नभनेर राम्रो, बुझ्नुभयो है, बुझ्नुभयो। हो, त्यसरी गरेर अनि त्यो अब यो जुन अहिले मैले तपाईहरु सबैले यो अब 4 दिन यसरी मैले भनेको थियो, त्यो मैले कहाँबाट पाएको भन्दाखेरि म आफ्नै मेरो गुरुबाट पाएको। हुन त मेरो मूल गुरु श्री दलनाम गुरुजी हुनुहुन्छ अनि अर्को चाहिँ यहाँ हुनुहुन्छ नेपाल बौद्ध परिचय समाजको अध्यक्ष आदरणीय श्री डाक्टर किशोर लक्ष्मण दाजुजी, उहाँ हुनुहुन्छ। मैले उहाँ 20 वर्ष उहाँसँग अनि उहाँको अब शिष्य बनेर 2020 सन् 2000 देखि उहाँबाट पारमिताको विषयमा, प्रामाणवर्तिकाको विषयमा, त्यसैगरी माध्यमिक त्यसको शून्यताको विषयमाहरु सबै मैले उहाँबाट प्राप्त भएको। अहिले जुन 4 आर्य सत्य मैले तपाईहरुले बुझाएँ नि त, म स्वतन्त्र रूपले यसरी म आफैले किताब पढेर जानेको होइन, गुरुको कृपाद्वारा पाएको मैले है। हो, त्यसको कारणले उहाँको कृपाद्वारा मैले पाएको हो। अनि त्यस्तो बुद्धको मूल धर्म, बुद्धको
अनि के भन्छ अब महत्त्व धर्म 4 आर्य सत्य हो त्यो चाहिँ अनि उहाँको कृपाले अब उहाँ लगायत गुरुहरूको कृपाले अनि तपाईहरु सबैले अहिले यो बुझाउन सक्यो मैले अनि त्यसको अनि त्यसै गरी तपाईहरुले पनि अहिले यहाँ 4 दिनसम्म धेरै राम्रोसँग ध्यान दिएर अनि सुन्नुभयो त्यसमा पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सँगै हामी अहिले 4 दिनमा हामीले त्यसरी कार्य पुण्य गरेको त्यो चाहिँ सम्पूर्ण प्राणीहरू शीघ्र अनि के रे क्लेशहरू ज्ञाय आवरण र अनि क्लेश आवरण सबै त्यागेर शीघ्र बुद्धता प्राप्त हुनको कारकमा जाओस् भनेर यसरी परिणामना गर्दछु भने भन्न चाहन्छु र साथै यदि तपाईहरु बीचमा बुद्ध धर्मको विषयमा अझै गम्भीर रूपले अनि ध्यान गर्ने त्यस्तो रुचि इच्छा छ भने उहाँको युट्युब छ गेशे लोप्साङ दावा भनेर उहाँको युट्युब छ उहाँको युट्युबमा यसरी गेशे लोप्साङ दावा जु भनेर टाइप गर्यो भने उहाँको युट्युब नेपालीमा पनि उहाँले प्रवचन दिनुभएको छ त्योहरू सबै तपाईहरुले प्राप्त हुन सक्छ म भन्दा अझै राम्रो उहाँले दिनुहुन्छ बुझ्नुभयो है युट्युबमा हो त्यो चाहिँ भन्न चाहेको हो अब यो 4 आर्य सत्य चाहिँ हामीले राम्रोसँग के गर्नुपर्छ अब क्रियामा ल्याउनु पर्छ अस्ति भगवान बुद्धले 4 आर्य सत्यको अनि धर्मदेशना दिने बेलामा 3 पटक द्वारा दिनुभयो नि पहिला चाहिँ परिचय भइसक्यो अब दोस्रो चाहिँ के हो अब क्रियामा ल्याउने हो अब क्रियामा कसरी ल्याउनु पर्छ अस्ति नै हामीले अध्ययन गरेको त्यो चाहिँ अब फेरि पुनः सोचेर बिहान उठ्ने बेलाको 4 आर्य सत्य सोच्नु तपाईहरुले बाँकी केही सोच्न नसकेर भने 4 आर्य सत्यको विषयमा आफूले दुःख आर्य सत्य कस्तो रहेछ मैले छ कि छैन पहिला है दुःख सत्य छ कि छैन दुःख सत्य मध्ये मलाई दुःख त छ कि छैन विपरिणाम दुःख छ कि छैन अनि संस्कार दुःख छ कि छैन भनेर यसरी सोच्नु अनि यदि छ भने अब यो भएको कारणले के गर्दो रहेछ आफूले दुःख हुँदो रहेछ अनि यो दुःख चाहिँ कसरी त्याग्नु पर्ने रहेछ भनेर फेरि सोच्नु पर्छ ग्रन्थमा कसरी भन्नुभएको छ गुरुले कसरी भन्नुभयो यथार्थमा हामीले धेरै उदाहरण हामी पाउँछ बाहिरबाट पनि उदाहरण धेरै पाउँछ हामीले सोच्न सक्यो भने त्यो उदाहरणहरू पनि लिएर अनि जोड दिएर मनलाई के रे शान्त पार्ने के भन्छ अब परिवर्तन गर्नको लागि अभ्यास गर्नुपर्छ बुझ्नुभयो है ओम मणि पेमे हुँ भन्छ नि त ओम मणि पेमे हुँमा 4 आर्य सत्यको ज्ञान छैन भने ओम मणि पेमे हुँको अभ्यास कसरी गर्ने है ओम भने त्यसमा आ उ मा भने त्रिशब्द हुन्छ आ उ माले शरीर वचन र अनि चित्त चिनाउँछ शरीर वचन चित्तमा 2 शुद्ध शरीर वचन चित्त अवलोकितेश्वर बुद्ध उहाँहरूको भयो अशुद्ध अनि शरीर वचन र अनि चित्त को हामीहरूको शरीर वचन चित्त चाहिँ अशुद्ध हो अब यो अशुद्ध शरीर वचन अनि चित्तले कसरी अनि शुद्ध बनाउने भन्दाखेरि त्यसको उपाय चाहिन्छ त्यसको मार्ग चाहिन्छ मार्ग र उपाय रहित हामीले केही गर्न सक्दैन जप मात्रले पुग्दैन त्यसको कारण के गर्नुपर्छ अब उपाय खोज्नुपर्छ है उपाय खोज्ने अगाडि त्यो चाहिँ परिवर्तन गर्न सक्छ कि सक्दैन भने सक्छ किनभने हाम्रो चित्त अनित्य हो अघि पहिलो कारण चाहिँ गयो नि त अनित्य हो परिवर्तन गर्न सक्छ यदि परिवर्तन गर्न सक्छ भने कसरी गर्ने भन्दाखेरि त्यो परिवर्तन गर्ने उपाय छ मार्ग छ के हो मणि र पद्मे भनेर मणि बोधिचित्त पद्मे शून्यता ज्ञान त्यो 2 हो यदि त्यो 2ले गर्न सक्छ भने त्यो 2 मैले कसरी बुझ्ने भन्दाखेरि त्यो 2 बुझाउने गुरु छ नि सम्यक गुरुहरूद्वारा अनि के रे गुण र अनुभव राम्रो भएको गुरुहरूद्वारा पाउन सक्दो रहेछ भनेर अघिको कारणहरू गयो नि त हो कि हैन मणि र पद्मे बोधिचित्त र अनि के रे शून्यता ज्ञानद्वारा प्राप्त गर्न सक्ने रहेछ बोधिचित्त र शून्यता ज्ञानद्वारा कसरी प्राप्त गर्न सक्दो रहेछ भन्दाखेरि शून्यता ज्ञानले अनि अघि के हो मिथ्या दृष्टि अथवा आत्मग्रह भने स्वतन्त्र रूपले छैन स्वतन्त्र रूपले छ भने त्यो सोचलाई स्वतन्त्र रूपले छैन भने त्यसले विरोध गर्दो रहेछ नि त त्यसले त्याग्न सक्दो रहेछ नि त त्यसको कारणले शून्यताको ज्ञानद्वारा काट्न सक्दो रहेछ
यदि शून्यताको ज्ञानद्वारा काट्न सक्छ भने शून्यता अथवा के अरे प्रतीत समुत्पाद त्यसमा सोच्ने बेलामा 3 अघि गयो नि त, हेतुफल प्रतीत समुत्पाद, अंशयुक्त प्रतीत समुत्पाद अनि परकल्पित प्रतीत समुत्पाद भन्ने त्यो 3 गयो नि। ओ त्यो 3 द्वारा विचार गरेर सोच्नुपर्छ। फेरि बुझ्नुभयो? यो मनी पेमे चाहिँ बोधिचित्त र शून्यता ज्ञान हो भनेर मात्र पुग्दैन, कसरी त्यसले काट्दो रहेछ भनेर विधिहरू सबै थाहा हुनुपर्छ। थाहा भएपछि त्यसले सोच्ने एउटा अनि के अरे मौका पाउँछ। त्यो थाहा नभयो भने शून्यताको ज्ञान र बोधिचित्तले काट्दो रहेछ भनेर त्यो मुखले मात्र भनेर पनि मिल्दैन रहेछ नि त। हो त्यो अनि शून्यताको ज्ञान त्यो सँगै बोधिचित्तको अभेद, त्यो 2 अभेद रूपमा अनि त्यो गर्यो भने ज्ञेय आवरणले पनि त्याग्न सक्ने रहेछ। त्यो त्याग्नको लागि बोधिचित्त र अनि शून्यताको ज्ञान प्रत्यक्ष बोध हुने बेलामा बोधिचित्त उत्पन्न हुने आफ्नो मनमा, त्यसै गरी शून्यताको अनि ज्ञान प्रत्यक्ष शून्यताको बोध हुने बेलामा आफू के भयो, आफ्नो चित्तमा अनि धर्मरत्न उत्पन्न भयो। बुझ्यो है? धर्मरत्न प्राप्त भयो। त्यो धर्मरत्न प्राप्त भइसकेपछि आफू स्वयं के भयो, सङ्घरत्न भयो। सङ्घरत्न भएर अझै निरन्तर रूपले अनि अझै 9 भूमि छ अभ्यास गर्नको लागि। त्यो 9 भूमिमा निरन्तर रूपले अनि अभ्यास गर्दाखेरि अन्तमा के पुग्छ, अशेष मार्ग भन्ने त्यहाँ पुग्छ भन्दाखेरि बुद्धको भूमिमा पुग्छ। त्यतिखेर के हुन्छ, चित्तमा भएका स्थूल र सूक्ष्म क्लेश आवरण, ज्ञेय आवरण सबै त्यागेर 4 काया युक्तको बुद्धता प्राप्त हुन्छ। जब 4 काया युक्तको बुद्धता प्राप्त हुन्छ अनि के भयो, अघि अशुद्ध अनि शरीर वचन र अनि चित्त चाहिँ शुद्ध शरीर वचन चित्त भयो। बुझ्नुभयो? त्यसको कारणले ओम मनी पेमे हुँ भने 6 मात्र छ हुन त, त्यो चाहिँ यतिकै भने त यो भित्र बुद्ध धर्म, बौद्ध दर्शन, 4 आर्य सत्य, प्रतीत समुत्पाद, शून्यताको ज्ञान सबै त्यो भित्र छ। बुझ्नुभयो? हो त्यसरी गरेर सक्यो भने अनि एक ओम मनी पेमे हुँ एक मात्र जपे त पनि ओम भन्दाखेरि एउटा सोच्ने, मनी पेमे भने यसरी सोचेर सोच्दै गयो भने एउटा ओम मनी पेमे हुँ जप्यो भने त्यसको पुण्य र त्यसको सम्भार धेरै कमाउन सक्छ। बुझ्नुभयो? पहिला एउटा गोन्डो बस्ने कि साथीहरू रहेछ है, अनि साथीहरू अब यस्तै बसेर गोन्डो गरेको रहेछ। गर्दाखेरि क्याम्डोको गोन्डो गरेको रहेछ शरण गमनको। भन्दाखेरि कोही साथीहरू त धेरै नम गुरुबे नम बुद्ध नम अथवा सङ्गीत सोच्नु यसरी जप्तो रहेछ है। अब कण्ठ त्यो के अरे गिन्ती त धेरै भइसक्यो। अनि उहाँहरूले सोध्यो अरे एउटालाई, तपाईँको अब गिन्ती कहाँ पुग्यो भने एउटाले सोध्यो अरे। सोद्धाखेरि त्यो व्यक्तिले के भन्यो, मेरो त अहिले भर्खर गिन्ती यति मात्रै पुग्यो भन्यो अरे। तिमीहरू कहिले कहाँ पुग्यो भने अब हामीहरू त सकन आँट्यो अरे। अनि उसले के भन्यो रहेछ, ओहो तिमीहरू गिन्ती मात्रै गरेर गएको रहेछ, म चाहिँ सङ्गीत छोदा सङ्गीत छोदालाई छाँजु पर्दो दानी क्याउ छि दागी चिसो कि छोदाको डोला फिजी सङ्गीत डुबर सो भनेर एक श्लोक पढ्दाखेरि त्यो भित्र 4 आर्य सत्यको जुन अघि भन्यो नि त, सङ्गीत छोदो सङ्गीत छोदामा छाँजु पर्दो दानी क्याउ छि भन्दाखेरि बुद्ध धर्मरत्नको शरणमा जान्छु भन्दाखेरि शरणमा जाने कारण के हो, डर हुनुपर्छ। पहिला दुःख आर्य सत्य र समुदाय आर्य सत्य सोचेर त्यसको डर हुनुपर्छ। त्यो डरद्वारा त्यो त्याग्नको लागि अनि बुद्ध रत्न शरणमा जान्छु कसरी भन्दाखेरि 4 आर्य सत्य अनि त्यसै गरी 12 अनि अङ्ग प्रतीत समुत्पादहरू सोचेर विचार गरेर त्यो सबै विचार गरिसकेपछि बल्ल सङ्गीत छोदो सोच्नु जान्छु बर्दान क्याप्सुसी भनेर एक तान्दो रहेछ है। फेरि यो सबै सोचेर एक गयो भने फेरि सङ्गीत छोदो यसरी गर्यो अरे उहाँले। हो हेर्नु त, त्यस्तो सबै सोचेर एकचोटि मात्र जप्यो भने त्यसको कति परिवर्तन गर्न सक्दो रहेछ नि त। अब त्यो नभएर हामीले लाखौँ गऱ्यो भने अनि त्यही हो। त्यसको कारणले हो त्यस्तो हुँदो रहेछ। अब नबनाऊ, त्यही यहीँ छोड्छु। जे होस् अनि तपाईँहरूले धेरै राम्रो ध्यान दिएर अनि गर्नुभयो, त्यसमा के अरे ध्यान दिनुभयो, त्यसमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र निरन्तर रूपले अनि अभ्यास गर्नु भनेर त्यो भन्न चाहन्छु। दर्शकबिन अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एकपटक अवश्य सब्सक्राइब गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नु होला।
दर्शकबिन अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एकपटक अवश्य सब्स्क्राइब गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नुहोला।